che problema ma bhayekos ra hami maafi chahanchau alikati hamro technical problem bhayeko karan le gada kheri agi suru garda kheri pani alikati dhilo bhayo ra aile pani feri sound ma alikati problem bhayeko karan le gada kheri hamilai problem bhairakheko cha tara hamile milai sakyau koi koi bela estai nai huncha yo technical kura lai hami completely bhar parna sakdainau bible le pani bhancha जब सिद्ध चाहिँ आउनुहुन्छ त्यति बेला चाहिँ सबै अपुरो कुराहरू टलेर जान्छ हामी एक दिन यस्तो समयमा पस्छौँ जहाँ हामीलाई यो सबै कुराहरू बिना पनि हामी प्रभुको काम झन् शक्तिशाली रूपमा गर्न सक्छौँ अनि किनभने त्यति बेला अपुरो कुराहरू टलिसकेको हुन्छ र सिद्ध आइसक्नु भएको हुन्छ र हामी प्रभुलाई धन्यवाद चढाउँछौँ र आज हामीले परमेश्वरको वचनबाट सिक्न गइरहेका छौँ र हामीले अस्तिदेखि इजिकेलको किताब 22 अध्यायबाट हाम्रो पर्खालहरू किन ढल्छ भन्ने कुराहरूलाई हेरिरहेका छौँ र हामीले 22 अध्यायको 6 लिएर 16 पदको अध्ययनलाई हामीले जारी राखिरहेका छौँ र हामी अनलाइन प्रेयर गरिरहेका छौँ र यो अनलाइन प्रेयरमा जानुभन्दा अगाडि म तपाईँलाई अहिले भइरहेको कुराहरूको बारेमा केही कुराहरू बताउन चाहन्छु। यति बेला ठुलो बेविचारको लहर इजबेलको स्पिरिटले सेवकहरूलाई लडाउने एउटा ठुलो लहरभित्र साँच्चै नै पृथ्वी गइरहेको छ। थुप्रो सेवकहरू यति विघ्न सेवकहरू आज लडिरहेको छ, हामीलाई त्यो देख्दाखेरि दुःख लाग्छ। अनि त्यो चाहिँ किन लडेको हो भन्दाखेरि चाहिँ किनभने उनीहरूले आफ्नो जीवनको गुप्त पापहरूलाई समयमा काम नगरेको कारणले गर्दाखेरि, समयमा काम गरेको थिएन त्यसमाथि, तर जब समय आयो त्यो स्पिरिटले हेरिरहेको थियो। त्यो फ्यामिलियर स्पिरिटले, अनक्लिन स्पिरिटले धेरैपल्ट त्यसले मौका हेरिरहेको हुन्छ अनि एउटा एरिया अफ विकनेसेसलाई त्यसले हेरिरहेको हुन्छ अनि जब समय आउँछ त्यति बेला मानिसहरूलाई पापमा त्यसले लडाउनु सक्छ। अन्त त बाइबलले भनेको छ जुन चाहिँ मान्छे चाहिँ खडा छु भनेर भन्छ त्यो मान्छे चाहिँ होसियार बसोस् भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। र यो समयहरूमा यति विघ्न म एउटा सेवक भएको कारणले गर्दा, हामी सेवक भएको कारणले गर्दाखेरि हाम्रोमा आइपुगिहाल्छ रिपोर्ट, है, कसले के गरिरहेको छ, कसले कहाँ कसो गर्यो, के गर्यो, कोही कोही बेला त्यो प्रार्थनाको रिक्वेस्टको रूपमा आइपुग्छ, कोही कोही बेला मान्छेहरूले रुँदै फोन गर्छ हाम्रो लिड, यो यस्तो परिस्थिति भइरहेको छ अनि यो चाहिँ सारा विश्वव्यापी रूपमा भइरहेको छ। आज थुप्रो सेवक सेविकाहरूको जीवनमा यति साह्रो उथल पुथल भइरहेको छ। कतिवटा कुरा त म तपाईँलाई यहाँ इभन यहाँ अहिले पब्लिकली माइक्रोफोनमा भन्नु पनि सक्दिनँ, त्यस्तो खालके घटनाहरू भइरहेको छ जसलाई चाहिँ मान्छेले ढाकछोप गर्ने कोसिस गरिरहेको छ। किनभने समयमा परमेश्वरको वचनले भनेको कुरा जब पनि एउटा व्यक्तिले अवहेलना गर्छ, इन्कार गर्छन्, र त्यो सिन विल फाइन्ड यु, बाइबलमा भनेको छ तेरो पापले चाहिँ तँलाई भेटिनि खोजी निकाल्छ भनेको छ। र अहिले चाहिँ यो भइरहेको छ पृथ्वीभरि भएका मानिसहरूमा, यो पापको एउटा लहर चलिरहेको छ। विशेष गरिकन आज थुप्रोजना प्रभुको सेवकहरू बेविचारको कुराहरूमा लडिरहेको छ यति विघ्न, त्यो देख्दाखेरि हृदय रुएर आउँछ। हामी यत्रो दिनदेखि कराइरहेको छौँ, रुइरहेको छौँ, सिकाइरहेको छौँ, भनिरहेका छौँ, तर मान्छेले सुन्दैन रहेछ भन्ने कुरामा पनि दुःख लाग्छ। किनभने यदि उसले परमेश्वरको वचनलाई सुनेको हो भने त त्यो गल्ती उसको जीवनबाट नहुनुपर्ने हो, तर ध्यान नदिएको कारणले गर्दाखेरि नै बाइबलले भनेको छ मूर्खहरू नाश हुन्छ भनेको छ है। र यस्तो समयभित्र हामी छौँ मेरो प्रियहरू, तपाईँहरू जतिजना सेवक सेविकाहरू हुनुहुन्छ प्रार्थना गर्नुहोस्, तपाईँको पारिवारिक वेदीहरूलाई तपाईँले बलियो बनाउनुहोस्, बलियो बनाउनुहोस्, गलत खिचाउहरूतर्फ तपाईँ नजानुहोस्। कतिजना मान्छे गलत खिचाउ रङ प्रकारले एट्र्याक्ट हुँदै गरेका हुन्छन् अनि त्यो एट्र्याक्सनको स्पिरिट चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसले चाहिँ जहिले पनि एउटा मान्छेतर्फ तपाईँलाई खिच्छ। तपाईँले काउन्सिलिङ दिनु लिनु एउटा परम्परा जस्तो सुरु हुन्छ अनि त्यसको बिचमा तपाईँले आफ्नो विवाह, आफ्नो परिवार, आफ्नो घरको निन्दा गर्ने अनि बिस्तारै बिस्तारै तपाईँको कुरा
ले तपाई डिस्ट्र्याक्टेड भएको तपाईलाई थाहा पनि हुँदैन। लडाई लड्दा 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 गन्तीको किताब 25 अध्याय एउटा बाइबलको डरलाग्दो स्टपेज हो। गन्तीको किताब 25 अध्यायलाई चाहिँ सितिम भन्ने ठाउँ भनेको छ। वास्तवमा त्यो ठाउँको नाम सितिम थिएन, तर सितिम भन्ने ठाउँ राखियो। त्यो ठाउँको नाम सितिम चाहिँ थिएन, तर किन सितिम भन्ने ठाउँ राख्यो भन्दाखेरि चाहिँ किनभने त्यो ठाउँदेखि चाहिँ इजरायलीहरूको जीवनमा एउटा यस्तो काँडा चुभ्यो। उनीहरू लडाइँ लड्दै जाँदै थियो। म यो कुरा नै आज यो भन्दै गर्दाखेरि सायद यो कसैको जीवनमा घट्दै गरेको घटना हुनसक्छ। तपाईँ नि लडाइँ लड्दा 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 तपाईँ विजय हुँदा हुँदा आत्मिक रूपमा शारीरिक रूपमा हामी थुप्रोपल्ट हाम्रो विजयहरू देख्दैनौँ, तर आत्मिक रूपमा हरेकपल्ट जब पनि हामी प्रार्थना गर्छौँ हामी लडाइँमा जित्दै गरेका हुन्छौँ। किनभने बाइबलले भनेको छ हाम्रो लडाइँ चाहिँ शरीर रगत र मासुको होइन, आत्मिकी लडाइँ हो। त जब पनि जतिपल्ट तपाईँले आत्मिकी लडन त लड्नुभयो इमान्दारीमा आत्मा र सत्यतामा, त्यति बेला के भइरहेको थियो तपाईँको जीवनमा भन्दाखेरि चाहिँ तपाईँले स्पिरिचुअल ऱ्याम आत्मिकी संसारको सिमानाहरूलाई तपाईँले बढाउँदै लानुहुँदै थियो। जसरी इजरायलीहरूले नि त्यो सिमानालाई ओगट्दै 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 जाँदै थियो। उनीहरू प्रतिज्ञाको देशमा पुग्यो, तर प्रतिज्ञाको देशमा पनि उनीहरूले शत्रुलाई हराउनु हटाउनु उनीहरूको काम थियो। तर उनीहरू के भयो भन्दाखेरि चाहिँ त्यो सितिम भन्ने ठाउँहरूमा आइपुग्दै गर्दाखेरि, यो त अगाडि पुग्नुभन्दा अगाडिको कुरा हो, त्यो ठाउँमा आइपुग्दै गर्दाखेरि चाहिँ बाइबलले भन्छ कि त्यो ठाउँमा चाहिँ उनीहरू व्यभिचारमा फस्यो। त्यो सितिम भन्ने ठाउँमा आइपुग्दाखेरि चाहिँ उनीहरूलाई थुप्रै त्यो लडाका योद्धाहरूलाई सिपाहीहरूलाई सेनाहरूलाई चाहिँ त्यहाँ भएका मानिसहरूले मोआबी स्त्रीहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उनीहरूको भोजहरूमा इन्भिटेसन दिन थाल्यो। त्यहाँदेखि इजरायलीहरू पनि गए अनि उनीहरूले त्यहाँ उनीहरूले चढाएका कुराहरू खाए। त्यति मात्र होइन, उनीहरू बाइबलमा लेखेको छ उनीहरूले त्यो ठाउँमा व्यभिचार पनि गर्यो भनेको छ। उनीहरूले त्यो ठाउँमा बाल पियोरको बाललाई पनि पुज्यो भनेको छ। अनि त्यो ठाउँ चाहिँ नि उनीहरूको जीवनको सबैभन्दा ठुलो काँडा भयो, यस्तो भित्र चुभ्यो। त्यो चाहिँ कहिले अहिलेसम्म पनि त्यो काँडा उनीहरूको जीवनबाट निस्किएको छैन। सुन्नुहोस् है, त्यो हामी पनि लडन्तको ठाउँमा नि त्यस्तो ठाउँहरूमा पुग्छौँ, हामीलाई थाहै हुँदैन, हामी सम्झिरहेका हुन्छौँ। यसको मतलब मैले यो भनेको होइन कि तपाईँको अर्कोपट्टि भएको व्यक्ति पापी अधर्मी भनेको होइन, तर सैतानले नि कति बेला कुन चाहिँ सिचुएसनमा के कुरा ब्रिड गर्छ यु नेभर नो, तपाईँलाई थाहै छैन, हामीलाई थाहै हुँदैन। कति बेला त्यसले कुनै गलत कुराहरूलाई जन्माउन थालेको हुन्छ हामीलाई थाहै हुँदैन। र त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई आज यो कुरामा अवगत गराउन चाहन्छु। यति बेला धेरैजना मान्छेहरू लडिरहेको छ, धेरैजना मान्छे डिस्ट्र्याक्टेड भइरहेको छ, धेरैजना मान्छेहरू फेरि पनि अब बिस्तारी गर्दै इन्टरनेट है सोसियल मिडिया अनलाइन सपिङ है त्यहाँदेखि भ्युज थट्स भ्लग्स के भन्छ हो त्यस्तो कुराहरूमा पस्छन्। अनि त्यो पस्दा पस्दै कुरा थाहै हुँदैन कति बेला ऊ डिस्ट्र्याक्टेड भएको छ, यसले कहाँ पुर्याउँछ भन्नुहोस् त। त्यसको नेक्स्ट टपिक चाहिँ नि यसले तपाईँलाई निराशापनको महलमा पुर्याउँछ। महल त हो त्यो, तर तपाईँ निराशापनको ठाउँमा पुग्नुहुन्छ। सो अनि त्यति बेला कतिजना मान्छेले गल्ती गर्छ किनभने उसको जीवनको गहिरो गुप्त कुराहरूलाई उसले डिल गरेको छैन। आज तपाईँ राम्रो ठाउँमा हुनुहुन्छ, तपाईँ राम्रो सङ्गतिमा हुनुहुन्छ, तर त्यसको मतलब यो होइन कि तपाईँलाई डिलिङ चाहिँदैन, होइन। दाउदले भनेको छ प्रभु तपाईँले मलाई माझ्नुहोस्, तपाईँले मलाई हिसाबले माझेको जस्तै माझ्नुहोस्, मेरो अन्तस्करणलाई जाँचेर हेर्नुहोस्, ममा कुनै किसिमको अधर्म छ कि मलाई जाँचेर हेर्नुहोस् भनिकन दाउदले भनेको छ। सुन्नुहोस् है, हाम्रो जीवनमा पनि नि हामीले प्रभुबाट त्यो जाँचलाई हाम्रो जीवनमा ल्याउन आवश्यक छ भन्नुपर्ने हुन्छ। हामी कन्फिडेन्ट नहौँ किनभने जुन चाहिँ सफा घरबाट त्यो अशुद्ध आत्मा निस्केर गएको छ नि त्यसले फर्केर आएर एकपल्ट चाहिँ हेर्छ। हामीले मतीको किताबबाट पढ्छौँ त्यसले फर्केर आएर हेर्छ अनि त्यो घरलाई सफा बनाइरहेको पनि देख्छ।
त्यसलाई आँटो आउँदैन, तर त्यसले आफूभन्दा सातवटा दुष्ट आत्माहरू लिएर आउँछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ के बात मार्दै हुनुहुन्छ, के सुन्दै हुनुहुन्छ, कोसँग गफ गर्दै हुनुहुन्छ, अलिकति होसियार हुनुहोस्। त्यसको मतलब सबैलाई शङ्काको नजरले यही होला त्यो चोर, यही नै होला यो बाल प्योर, यही नै होला सितिम भनेर हेर्नुहोस् भनेको होइन। तर त्यहाँभित्र भएका कुराहरूलाई चाहिँ तपाईँले चेक गर्नुहोस्, किनभने चेक गर्नु भएन भने तपाईँ लड्न सक्नुहुन्छ। म यति साह्रो डिसहार्टन भइरहेको थिएँ यो हप्तामा कतिजनाको खबरलाई सुनिकन, यति साह्रो हामीले प्रेम गरेको, माया गरेको, आँसु बगाएर प्रार्थना गरेको, तर त्यो मान्छेहरूले प्रभुलाई धोका दिएको देख्दाखेरि यति साह्रो नराम्रो लागिरहेको थियो। अब मान्छेलाई त धोका मान्छेले कति दिन्छ दिन्छ, हामी त आदत भइसकेको छ खाएर खाएर, तर प्रभुलाई धोका दिएको देख्दाखेरि चाहिँ यति साह्रो नराम्रो लाग्छ। तपाईँहरू होसियार हुनुहोस्, होसियार हुनुहोस्, चेक गर्नुहोस् तपाईँले कहाँबाट बगेको, के कुरालाई खानु हुँदैछ, के कुरालाई पिउनु हुँदैछ, याद राख्नुहोस्। तपाईँ कोसँग बात मार्नु हुँदैछ, होसियार हुनुहोस्। तपाईँको हृदय कहाँ केतर्फ खिचिँदैछ, प्रभुतर्फ नखिचेर तपाईँको हृदय मान्छेतर्फ पो खिचिँदैछ कि, होसियार हुनुहोस्। हाम्रो हृदय चाहिँ नि सधैँ प्रभुतर्फ खिचिनुपर्छ। जसरी दाउदले भनेको छ नि, जसरी मुरुली मृगले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै प्रभु मेरो आत्माले पनि तपाईँको तृष्णा गर्छ। अनि त्यो तृष्णा हामीभित्र छ भने चाहिँ त्यो तृष्णा सही हो, धन्य भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त गराइनेछ। तर अर्को ठाउँमा बाइबलले के भनेको छ, तिनीहरूको आँखा चाहिँ लोभले, व्यभिचारले, अभिलाषाले तिर्खाएका छन् है। र त्यस्तो किसिमका व्यक्तिहरू चाहिँ हामी हुनुहुँदैन, हामी हुनुहुँदैन। सो म तपाईँहरूलाई यो भन्न चाहन्छु, होसियार हुनुहोस्। यो ऋतुमा छौँ, अहिले थुप्रोजना सेवकहरू लड्दैछ, थुप्रोजना स्पिरिट अफ प्लम्बरमा जाँदैछ, निन्द्राको घनघोर निन्द्राको आत्मामा पनि थुप्रोजना मानिसहरू गइरहेको छ। कुन चाहिँ ऋतु आउँदैछ मैले तपाईँलाई बताइदिएको, यो ऋतु आउँदैछ भने चाहिँ हामी होसियार हुनुपर्छ, झन् जागा हुनुपर्छ। अब मैले जाने अब भयो होइन, हामीले झन् सिक्नुपर्छ, हामी झन् बेसी प्रार्थनामा बस्नुपर्छ। कतिजना यस्तो ठाउँमा पुगिसकेका छन् उनीहरूले सत्यको विरुद्धमा झुट बोल्न थालिसकेका छन् त्यो ठाउँमा। सो तपाईँले के कुरा सुन्दै हुनुहुन्छ, कहाँ कसरी बढ्दै हुनुहुन्छ, यो सबै ठाउँमा आज लभिङली विथ लभ म तपाईँलाई भन्न चाहन्छु, एकदमै मायाको साथमा होसियार हुनुहोस् भनिकन है। सो आज हामी फेरि पनि हेर्छौँ कि कसरी चाहिँ हाम्रो पर्खालहरू लड्छ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। सो अस्ति हामीले पहिलो पर्खाल, दोस्रो पर्खालभित्र नै हामी छौँ, पाँचवटा पर्खालभित्रमा हामी सेकेन्ड वालमा नै हामी छौँ, अनि हामीले इजिकेलको किताब 22 अध्यायलाई अध्ययन गर्दैछौँ। सो तपाईँहरू सबैजनाले यति बेला मसँग इजिकेलको किताब 22 अध्यायलाई खोल्नुहोस्, हामी यो अध्यायलाई हामी अध्ययन गर्छौँ, अनि हामी आज परमेश्वरको वचनले हामीलाई के भन्छ भन्ने कुरालाई पनि हामी सिक्न गइरहेका छौँ। तपाईँ सबैजनाले खोल्नुहोस्, हामी प्रार्थना गर्नेछौँ, अनि त्यसको बादमा हामी वचनबाट सिक्नेछौँ। इजिकेलको किताब 22 अध्याय। ओके, तपाईँले खोलिसक्नु भने म प्रार्थना गर्न चाहन्छु यति बेला। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँको वचनले भन्नुभएको छ, तिमीहरू होसियार बस, तिमीहरूको विरोधी सैतान कसलाई भेटौँ र निलिहालौँ भनिकन गर्जने सिंह जस्तै त्यो हिँडिरहेको छ। तपाईँको वचनले हामीलाई यसरी भनेको छ, तिमी चाहिँ आफ्नो विषयमा होसियार हौ, लुकाको किताब 21 अध्यायमा। प्रभु पत्रुसको किताबमा तपाईँले भन्नुभयो तिमीहरू होसियार हौ, तपाईँले भन्नुभयो जवानीको अभिलाषाबाट भाग। कलसीको किताबमा तपाईँले भन्नुभयो तिमीमा जुन कुराहरू संसारिक छ त्यसलाई मार भनिकन। उत्पत्तिको किताब प्रभु 4 अध्यायको 7 पदमा तपाईँले भन्नुभयो पाप ढोकामै ढुकी बस्छ, त्यसको इच्छा तौप्रति हुन्छ, यस कारणले गर्दाखेरि त्यसलाई तैँले जित्नै पर्छ, त्यसलाई तैँले हराउनै पर्छ। प्रभु आज थुप्रो तपाईँको छोराछोरीहरू आज लडिरहेको छ प्रभु, हे प्रभु हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले बचाइदिनुहोस् प्रभु, जोहरू लडेका छैनन् प्रभु, आजको बेलुकी उनीहरू त्यो लड्ने ठाउँमा छ,
पाप गर्ने निर्णयहरू लिइसकेको छ। गुप्त पाप गुप्त दोषहरूलाई उनीहरूले आफ्नो जीवनमा लुकाइराखेका छन् भने प्रभु तपाईँको अगाडि आउन सकोस्, मानिलिन सकोस्, आफ्नो हृदयभित्र चल्दै गरेका कुराहरू, अभिलाषाको कुराले थिचिएको मिचिएको कुरा उसले सही व्यक्तिसँग बात गर्न सकोस्। प्रभु पापलाई छुनुभन्दा अगाडि नै प्रभु साँच्चै नै उसले सही सल्लाहकारबाट सल्लाह लिन सकोस्। तपाईँको वचनले भन्छ जहाँ सल्लाहकारहरू छैन मानिसहरू नाश हुन्छ भनिकन प्रभु आज थुप्रोजना लिडर्सहरू आफ्नो हृदयभित्र चल्दै गरेको कुराहरूलाई लिकन उनीहरूले केही पनि गर्न सकिरहेको छैन अनि उनीहरू लडिसकेर मात्र ती कुराहरू एक्सपोज भइरहेको छ। प्रभु म प्रार्थना गर्छु प्रभु हामी आजको राति प्रार्थना गर्दै गर्दाखेरि वचनलाई सिक्दै गर्दाखेरि हाम्रो हृदय तपाईँमा स्थापित भएको होस्, तपाईँमा हामी जरा गर्न सकौँ, हामी तपाईँमा स्थापित भएको हुन सकौँ। धन्यवाद यो समयको लागि, यो वचनको लागि धन्यवाद। हामी सिक्छौँ वचन, आजको वचनको सिकिसकेर हामी फेरि प्रार्थना गर्छौँ। हामी सबैजनालाई सही एटिट्युडको साथमा हामीलाई रहनलाई तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले आमेन। त हामीले पर्खाललाई हामीले हेरिरहेका छौँ अनि हामीले के सिकिरहेका छौँ भन्दाखेरि चाहिँ हाम्रो पर्खालमा चाहिँ पाँचवटा घेरा छ, पाँचवटा घेरा छ अनि त्यो घेरा चाहिँ कसरी भत्किन्छ भन्ने कुरालाई अस्तिदेखि हामीले हेर्दैछौँ। सो त्यो अगाडिको पोइन्ट्सहरूमा म जान्न चाहदिनँ, फेरि त्यसो गर्दाखेरि लामो हुन्छ। त हामीले हेर्दै गरेको कुरा चाहिँ इजिकेलको किताब 22 अध्यायको 6 लिएर 16 पदलाई पढ्दैछौँ। त्यसबाट हामीले अलरेडी थुप्रो कुराहरूलाई हेरिसकेको छौँ, तर भए पनि म सुरुदेखि नै पढ्छु। हामीले कहाँसम्म पढेको छौँ म पढ्दै जान्छु। हेर तँभित्र इजरायलका जो शासकहरू थिए तिनीहरू हरेक आफ्नो शक्तिले भ्याएसम्म रगत बगाउनको निम्ति त्यहाँ थिए। तँभित्र तिनीहरूले बाबु र आमालाई तुच्छ ठानेका छन्। तेरै बिचमा तिनीहरूले परदेशीलाई थिचोमिचो गरेका छन्। तँभित्र तिनीहरूले टुरा र विधवाहरूलाई सताएका छन्। तैँले मेरो पवित्र वस्तुहरूलाई तुच्छ ठानेको छस् र मेरो विश्राम दिनहरू अपवित्र तुल्याएको छस्। तँभित्र रगत बगाउनको निम्ति निन्दा गर्ने मानिसहरू छन् अनि तँभित्र तिनीहरूले पहाड हुँदो भोजन गर्छन्। तेरो बिचमा तिनीहरूले कामुक काम गर्छन्। तँभित्र तिनीहरूले बाबुको तन उघारिदिएका छन्। तँभित्र तिनीहरूले मासिक धर्म हुँदा पनि परसरेकी स्त्रीसँग बलात्कार गरेका छन् अनि तँभित्र एउटा मानिसले आफ्नो छिमेकीको स्वास्नीसित घृणित काम गरेका छन् अनि कामुक भएर अर्को मानिसले आफ्नो बुहारीलाई अशुद्ध तुल्याएको छन् अनि तँभित्र अझ अर्को मानिसले आफ्नो बहिनीसित अर्थात् आफ्नो बाबुको छोरीसित बलात्कार गरेका छन्। तँभित्र तिनीहरूले रगत बगाउनलाई घुस लिएका छन्। तैँले ब्याज र सुद छिमेकीहरूबाट ब्याज र सुद लिएको छस् र तैँले बलमिचाइ गरेर आफ्नो छिमेकीहरूबाट निज कमाइद्वारा नाफा गरेको छस् र मलाई चाहिँ बिर्सेको छस् प्रभु यहोवा भन्नुहुन्छ। त यो चाहिँ नि पर्खा लड्ने कारणहरू हुन्। यी कारणहरूले गर्दाखेरि चाहिँ पर्खालहरू लड्छन् हाम्रो जीवनको। त यहाँ हामीले वचनमा पढ्दै गर्दाखेरि यस्तो घिनलाग्दो पापको विषयमा यहाँ उल्लेख गरेको छ। त बाइबलले भनेको छ प्रभुलाई नचिन्ने मान्छेहरू जो चाहिँ स्वभावले नै उनीहरू अनाज्ञाकारिताको सन्तान छन्, उनीहरू क्रोधको सन्तान छन्, उनीहरू त स्वभावमै त्यो कुराहरू छन्। तर हामी चाहिँ अन्धकारदेखि ज्योतिमा सरेका मानिसहरू हौँ। त हामीले अस्ति एउटा कुरालाई के सिक्दै थियौँ भन्दाखेरि चाहिँ मानिसहरू नाश हुने चाहिँ पापले गर्दाखेरि मात्र नाश हुँदैन, मानिसहरू नाश हुनु चाहिँ होसेको किताब हामीले 4:6 अनुसार चाहिँ जब पनि मानिसले ज्ञानलाई अस्वीकार गर्छ है उनीहरू चाहिँ ज्ञानको अभावले नाश हुन्छ। नम्बर टू ज्ञानलाई अस्वीकार गर्दाखेरि पनि नाश हुन्छ अनि परमेश्वरको व्यवस्थालाई अवहेलना गर्दाखेरि पनि नाश हुन्छन् अनि पहिलो चाहिँ पापको कारणले गर्दाखेरि नाश हुन्छ। सो हरेक मान्छे नाश हुने कारण चाहिँ पाप मात्रै हुँदैन,
तर के हुन्छ भने ज्ञानको कमी पनि हो नाश हुने कारण चाहिँ। त हाम्रो जीवनमा कतिपल्ट हामीले पापको विषयमा जानेकै पनि हुँदैन, एउटा पनि जानेको हुँदैन। मैले तपाईँलाई अस्ति नै सेयर गर्दै थिएँ, जब म बालक थिएँ अनि म चर्च जान्थेँ, हाम्रो समयमा पाप भनेको चाहिँ, पापको परिभाषा चाहिँ के थियो भन्दाखेरि चाहिँ, पापको परिभाषा भनेको चाहिँ सिगरेट बिडी नखानु, रक्सी नपिउनु, अनि सिनेमा हल नजानु, संसारको म्युजिकहरू नसुन्नु, त्यति मात्रै थियो। संसारको म्युजिक पनि सुन्नु पाउँदैन थियो, त्यो पनि घरमा अब टेप रेकर्डर हुने र त्यो क्यासेट किन्नु सक्नेले मात्रै थियो। त्यो महँगो पाप थियो त्यति बेला, एकदमै महँगो खालको पाप थियो, त्यो अनएफोर्डेबल सिन थियो। तर हामीले त्यति नै सिक्यो पापको परिभाषा सिन्सियरली, त हामीले चर्चमा सिकाउँथ्यो अनि त्यो कुरा चाहिँ हाम्रो लागि एकदमै, चर्च जाँदाखेरि हाम्रो बाटोमा होइन, हामी बजार भएर जान्थ्यौँ कोही कोही बेला, बजारमा दुईवटा सिनेमा हल थियो, त्यो सिनेमा हलको छेउमा पुग्दाखेरि पनि डर लाग्थ्यो, पुरा ढुक ढुक हुन्थ्यो है। किनभने हामीले सिकेको चाहिँ के थियो भन्दाखेरि चाहिँ, अब त्यो त्यहाँ गयो भने चाहिँ अब त्यो चाहिँ भयङ्कर पापीहरू, हामीले त्यस्तै सिक्यौँ। त्यति मात्रै थियो ज्ञान, मतलब पापको परिभाषा त्यति मात्रै थियो। त्यो समयमा अरू पापहरू नै त्यो त्यस्तो थिएन थिएन। तर के भयो भन्दाखेरि चाहिँ, जब समय बित्दै गयो, हामी ठुलो हुँदै गयौँ, हामी किशोर अवस्थाको हुँदै गयौँ, हामी जवानी अवस्थामा पुग्दै गयौँ, संसार बद्लिँदै गयो, पापको परिभाषाहरू पनि बद्लिँदै गयो। तर हामीले सिकेको चाहिँ के थियो भन्दाखेरि चाहिँ, पाप भनेको चाहिँ सिगरेट बिडी नखानु, सिनेमा हलमा नजानु, रक्सी नखानु, त्यति नै थियो पाप भनेको चाहिँ, त्यति मात्रै थियो पापको डेफिनेसन चाहिँ। तर त्यो भन्दाखेरि ठुलो पापहरू आउनु थाल्यो त्यहाँदेखि, र त्यसको बारेमा चाहिँ चर्चमा अवेरनेस नै थिएन। अनि के भयो, त्यो पापहरू चाहिँ हाम्रो अगाडि गर्दै गर्दाखेरि हामी त्यो पापहरूसँग इन्भल्भ हुँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ पाप हो भनेर हामीलाई थाहा पनि भएन। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, ज्ञानको कमीले गर्दाखेरि साँच्चै नै मानिसहरू नाश हुँदो रहेछ। तर पाप त पाप नै हो नि त। मेरो ज्ञानको कमी भयो भन्दैमा मैले ज्ञानको कमीले गर्दाखेरि पाप गरेँ भनेर चाहिँ त्यतिकै बस्नु मिल्दैन, किनभने पापको ज्याला चाहिँ फेरि मृत्यु नै हो। अन्त प्रभुले भन्नुभयो, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश हुन्छ। अनि रोमीको किताब 7:7 मलाई एकदमै मनपर्छ, त्यो खण्ड। अनि त्यो खण्डलाई थुप्रोजना मान्छेले मिसयुज पनि गर्छ। आज म तपाईँलाई यो खण्ड अलिकति देखाउन चाहन्छु। रोमीको किताब 7:7, अहिले म इजिकेलको किताबबाटै नै बोलेको हो, तर सिद्धान्तलाई हामी सिक्दैछौँ। यहाँ के भनेर लेखेको छ हेर्नुहोस् ल, रोमीको किताब 7:7 सबैले खोल्नुहोस्, रोमी 7:7। ओके, यसो भनेर लेखेको छ, तपाईँले भेटाउनु भयो भने हेर्नुहोस् सबैजनाले। आज तपाईँ फ्यामिलीजहरू, नानीहरू, जवानहरू सबैजना बसेर यसरी हेर्दै गर्नुभएको देख्दाखेरि हामीलाई खुसी लागिरहेको छ। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्, हामीलाई यो कुराले प्रेरणा दिन्छ, हामीलाई पनि अझै सेवकाई गर्ने। र यसरी लेखेको छ, त हामी के भनौँ, व्यवस्था पाप हो? त्यसो नहोस्, तापनि व्यवस्था नभएदेखि म पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भने व्यवस्थाले नभनेको भए मैले लोभ थाहा पाउने थिइनँ। त बाइबलले भन्दैछ नि, यहाँ के भन्दैछ, लले चाहिँ नि, व्यवस्थाले चाहिँ के काम गर्छ अरे भन्दाखेरि चाहिँ, कुन कुरा पाप हो भनेर मलाई देखाइदिन्छ अरे। वाट इज सिन, सिन के हो, पाप के हो भन्ने कुरालाई चाहिँ नि परमेश्वरको लले मात्रै देखाउन सक्छ। यदि तपाईँलाई परमेश्वरको व्यवस्था थाहा छैन भने चाहिँ नि तपाईँले पापलाई पनि चिन्नै हुन्न, तपाईँले अरिजिनल चिन्नै हुन्न। कोही कोही बेला हाम्रो घरहरूमा कोही कोही के चिजहरू बेच्न आउँछ नि, जडीबुट्टी बेच्न आउँछ, कुनै के बेच्न आउँछ, अनि हाम्रो यतातिर पनि पुरा आउँछ है, यो
यो जडीबुटी हो, यो त्यो हो, एकदमै नेचुरल मेडिसिन हो है, किन्नुहोस् भन्छ नि, हामी कहिले पनि किन्दैनौँ. किन? किनभने त्यो के हो हामीले बुझेकै छैनौँ, बुझेको छैनौँ. सो किन्ने मान्छे, जान्ने मान्छे छ भने उसले किन्छ, अनि त्यो किनेर चाहिँ यो चाहिँ यस्तो हो भनिकन बताउँछ है. तर नर्मल्ली अब हामी चाहिँ जहिले पनि त्यो मान्छेलाई स्किप गर्छौँ, होइन होइन हामी किन्दैनौँ, हामी चिन्नु त चिन्दैनौँ यो के हो. तर त्यसलाई चिन्नु जान्ने मान्छेले चाहिँ त्यसको भ्याउलाई बुझ्छ किनभने त्यसलाई चिन्ने एउटा नियम छ है. त्यसलाई चिन्ने एउटा नियम छ, कि त त्यसलाई सुँघ्छ, कि त त्यसलाई दल्छ है, कि त त्यसलाई आगोमा पोल्छ है. त्यो एउटा ल हो नि त है. त्यो अरिजिनल भन्ने कुरा चाहिँ जब तपाईँले त्यसरी गर्नुहुन्छ त्यति बेला थाहा पाउँछ. हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई मिचाएर उहाँको विवाह हुन आँटेको थियो. अनि विवाह हुन आँट्दाखेरि चाहिँ उहाँले एउटा पैसालाई इन्भेस्ट गर्नुपर्ने, अनि इन्भेस्ट गर्नुको लागि चाहिँ उहाँलाई एउटा मान्छेले आएछ अनि मलाई एकदम अर्जेन्टली पैसा चाहिएको छ, सो म तपाईँलाई सुन दिन्छु, तपाईँको पैसा इन्भेस्ट गर्नु पनि पर्ने रहेछ, सो विथ लिगल डकुमेन्ट्स सुन दिन्छु, तपाईँले मलाई तपाईँको पैसा दिनुहोस्, अलिकति म तपाईँलाई डिस्काउन्ट दिन्छु. सो उसले यसो क्यालकुलेट गर्यो है, त्यो सुन किन्दाखेरि उसलाई फाइदा छ, उसको विवाहको लागि 3.5 लाख रुपियाँ कति राखेको थिएछ. सो उसले एउटा ढक्का किनेछ सुनको, तर बादमा गएर जब अब विवाहको दिन नजिक आयो, अब उसलाई पैसा चाहियो, त्यसलाई लिक्विड मनी बनाउँदाखेरि चाहिँ त्यसमा चाहिँ आधी तोला मात्रै सुन थिएछ. भित्र चाहिँ के थियो? भित्र चाहिँ अर्कै धातु थिएछ. सो उसलाई ठग्यो, त्यो ठग्ने मान्छे त अब एकदमै चम्पट गरिहाल्यो, भागिहाल्यो. त एउटा सिम्पल मान्छेहरू, साधारण मान्छेहरू चाहिँ कसरी नाश हुन्छ भन्दाखेरि चाहिँ ज्ञानको कमीले गर्दाखेरि, उसले नजानेको प्रकारले चाहिँ नजानेको, त्यसले गर्दाखेरि होसेको किताब 4:6 भन्दैछ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश हुन्छ, नम्बर 1. नम्बर 2 प्रभुले भन्नुभयो ज्ञानलाई अस्वीकार गर्दा पनि नाश हुन्छ. नम्बर 3 उहाँले भन्नुभयो कि व्यवस्थालाई इन्कार गर्दाखेरि. सो यहाँ रोमीको किताब 7:7 भन्छ कि व्यवस्थाले चाहिँ पाप के हो भनेकन हामीलाई चिनाइदिन्छ. लले चाहिँ जहिले पनि वाट इज सिन, पापको परिभाषा, पापको डेफिनेसन हामीलाई बताइदिन्छ. अनि त्यो पापलाई चिनेपछि चाहिँ हामी चाहिँ पाप नगर्ने व्यक्तिहरू बनिन्छौँ, पापलाई चिनेपछि चाहिँ. तर जब पनि एउटा मान्छेले पापलाई चिनेको हुँदैन, तबसम्म चाहिँ उसले के गरिरहेको हुन्छ, उसलाई इट्स अल राइट, उसलाई सही हो नै जस्तो लागिरहेको हुन्छ. उसको एक्सन्सहरू, उसले गर्दै गरेको कार्यहरू, किनभने उसकोमा एउटा ल अफ माइन्ड छ, उसको एउटा विचारको व्यवस्था छ. त उसको विचारको व्यवस्थाले उसलाई सही लाग्छ. जस्तो कि उदाहरणको लागि, मैले कसैलाई कसैको भलाइको लागि मैले अलिकति चोरेर यता दिँदाखेरि के हुन्छ त, के हुन्छ त? तपाईँ एउटा ठुलो ओहदामा, एउटा कार्यालयमा एउटा ठुलो ओहदा बोकेर बस्नुभएको मान्छे होला, अनि तपाईँले यताबाट अलिकति पैसा चोर्नुहुन्छ अनि उता अर्कोलाई सहायता गर्नुहुन्छ. ल अफ माइन्डले त के भन्छ, ठिकै छ, मैले एउटा चोरकोबाट चोरेँ अनि मैले जसकोबाट त्यो चोरले चोरेको थिएँ त्यसलाई फर्काइदिएँ. तर त्यो रङ हो, त्यो गलत हो, त्यो गलत हो, किनभने चोरी चोरी नै हो परमेश्वरको अगाडि. तपाईँले जस्तै सही कामको लागि गर्नुहोस् चोरी चोरी नै हो, तपाईँले जस्तो सही कामको लागि झुट बोल्नुहोस् झुट झुट नै हो, झुट झुट नै हो. सो के भयो, त्यो चाहिँ ल अफ माइन्ड हो. तर हाम्रो माइन्डले चाहिँ के गर्यो, सम हाउ जस्टिफाई गरिदिइरहेको हुन्छ, कसो कसो गरेर मिलाइदिइरहेको हुन्छ. त्यो जब पनि त्यस्तो कुराहरू मान्छेको जीवनमा आउँछ, त्यति बेला चाहिँ उसले आफ्नो जीवनको गुप्त दोषहरूलाई, गुप्त पापहरूलाई है उसले आफ्नो जीवनबाट कन्फेस गरेकै हुँदैन. बाइबलमा भनेको छ, आज थुप्रो थरीको मान्छेहरू छन् अरे, हितोपदेशले भन्छ थुप्रो थरीको मान्छेहरू छन्, एउटा थरी चाहिँ के भनेको छ भने तिनीहरू हुन् जो आफ्नै नजरमा के छ, शुद्ध छन्. उनीहरू आफ्नै नजरमा शुद्ध छन्, वास्तवमा उनीहरू आफ्नो पापदेखि चाहिँ उनीहरू शुद्ध भएको हुँदैन भनेकन परमेश्वरको वचनले भनेको छ. यो हितोपदेशको किताब 30:12 हेर्नुहोस्, हितोपदेश 30:12 सबैले हेर्नुहोस्. त यो वचन हेर्नुहोस् है, हितोपदेश 30:12 हामीलाई के भन्दैछ. ओके, पाउनुभयो सबैले यो टिचिङ है, तपाईँहरू ननिदाइकन है तपाईँहरू एकदमै जागर रहेर सुन्नुहोस्. अस्ति मलाई क्वेसन आएको थियो, निदाउनु चाहिँ को चाहिँ निदाउँछ भनेकन क्वेसन आएको थियो है. स्क्रिनमा निदाउनु भएको छैन,
युट्युबकोलाई त म देख्दिनँ भन्नेसित देख्नेहरू नै निधाउँदो रहेछ। अन्त म कोही कोही बेला भन्छु अब चाहिँ म नाम भन्छ है भन्छु। सो तपाईँ तपाईँहरू जोहरू निधाउनु भएको छैन नि उनीहरूलाई भनेको होइन, र निधाउनेलाई चाहिँ भनेको हो। ओके, यहाँ के भनेर लेखेको छ, 30:12 लेखेको छ, अर्को एक थरीका मानिसहरू जो आफ्नै दृष्टिमा शुद्ध छन् वास्तवमा तिनीहरू आफ्नो कलङ्कबाट शुद्ध भएका हुँदैनन्। त जब पनि हाम्रो जीवनको गुप्त पापहरूलाई हामीले डिल गरेका हुँदैनौँ, जब पनि हाम्रो जीवनको हामीलाई थाहा नपाइकन हामीले पाप गरेका हुन्छौँ है, कतिपल्ट मैले भने नि व्यवस्था नभएको कारणले गर्दाखेरि, यो रङ हो नभनिदिएको कारणले गर्दाखेरि हामीलाई गर्दै गरेको पाप सही नै लागिरहेको हुन्छ। तर जब व्यवस्था आउँछ, ललाई बुझ्छौँ हामी, त्यहाँदेखि चाहिँ हामी थाहा पाउँछौँ, ओ यो चाहिँ मैले पाप गरेको रहेछु भनेको हामी थाहा पाउँछौँ। होइन भने अघि हामी प्रभुमा आउँदाखेरि हामीलाई अलिकति छल्नु, ढाँट्नु, ढाँटेर काम गर्नु, घुस दिएर काम बनाउनु केही जस्तो पनि लाग्दैन थियो। तर जब हामीले परमेश्वरको वचनबाट पढ्यौँ कि हामीले ढाँट्नु हुँदैन रहेछ, हामीले घुस दिएर काम बनाउनु हुँदैन रहेछ, त्यहाँदेखि चाहिँ के भयो, हामीले त्यो गर्नु छोड्यौँ त्यो एउटा कुरा हो, तर त्यसको जुन चाहिँ कलङ्क छ त्यसबाट पनि हामी शुद्ध भएको हुनुपर्छ। प्रभु यीशु ख्रीष्टले चाहिँ नि सम्पूर्ण कुराको दाम तिर्नु भएको, अल द प्राइस सबै तिर्नु भएको हो, तर त्यो दामलाई सेटल गर्ने, त्यो दामलाई मिलापमा ल्याउने काम चाहिँ प्रभुले तपाईँ र मलाई दिनुभएको हो। त्यो चाहिँ हामीले गर्नुपर्ने काम हो। प्रभुले हामीलाई त्यही भन्नुभएको छ, मत्तीको किताब 5:25 भन्नुभएको छ, तिम्रो वादीसँग बाटोमा जाँदा नै तिमीलाई जुन कुरामा दोष लाग्छ तिमीले त्यसलाई के गर, सेटल गरिहाल, त्यसलाई तिमीले मिलाइहाल भनिकन परमेश्वरको वचनले हामीलाई त्यसरी भन्छ। सो हामीले त्यसलाई मिलाइहाल्नुपर्ने हुन्छ। तर आज यहाँ जुन कुरा मैले बताउँदैछु, यो सिक्दै गरेको कुरा चाहिँ के हो भने, बाइबलले भन्दैछ एउटा मान्छे छ, ऊ चाहिँ आफ्नै नजरमा शुद्ध छ, आफ्नै नजरमा शुद्ध छ, किनभने हालैमा चाहिँ उसले कुनै पनि पाप गरेको छैन। हालैमा चाहिँ यो दिनहरूमा चाहिँ यो एउटा के भन्नु वातावरणभित्र चाहिँ उसले पाप गरेको छैन, तर वास्तवमा ऊ आफ्नो कलङ्कबाट शुद्ध भएको हुँदैन। किन भन्दाखेरि चाहिँ त्यो गुप्त दोषहरूलाई चाहिँ हामीले मानिलिनुपर्ने हुन्छ। तपाईँले लेवीको किताबलाई पढ्नुभयो भने हामीले यो दिनहरूमा हाम्रो घरमा चाहिँ हामी लेवीमा पुगेका छौँ। अहिले हाम्रो पारिवारिक अध्ययनमा चाहिँ हामी एउटा च्याप्टरलाई मात्रै पढ्छौँ दिनमा, अनि बेलुकी साँझ राति सुत्नुभन्दा अगाडि अनि हामी सबैजना बसिकन डिस्कस गर्छौँ, कसले के बुझ्यो कसले के बुझेन भनिकन हामी डिस्कस गर्छौँ, त्यो कुरालाई अनि त्यो डिस्कस गर्दै गर्दाखेरि हामीले जान्नु पाउँछौँ हामीले के बुझ्यौँ हामीले के बुझेको छैनौँ भन्ने कुरालाई हामीले जान्नु पाउँछौँ, हामीले सिक्न पाउँछौँ। यसको स्विच अन गरिदिनुहोस् न, मेरो यो आइप्याडको ब्याट्री सक्न आँटेछ। हजुर, थ्याङ्क यू। सो हामीले के हेऱ्यौँ भन्दाखेरि नि, हाम्रो अध्ययनमा मैले त्यो अध्ययनको समरी मात्रै तपाईँलाई दिन चाहन्छु, लेवीको किताबमा हामीले पाप बलि भन्ने कुरालाई हेऱ्यौँ, अनि हामीले 4 हामीले पाप बलिको बारेमा हामीले सिक्छौँ। लेवीको किताब 4 पाप बलिको बारेमा सिक्छौँ, अनि त्यो पाप बलिको बारेमा सिक्दै गर्दाखेरि चाहिँ बाइबलमा के भनेको छ भन्दाखेरि चाहिँ, पाप बलिको लागि चाहिँ पुजारीले बलिदान चढाउनु पर्थ्यो, अनि त्यो पाप बलिको लागि 4 बलिदान हुन्थ्यो है, 4 बलिदान हुन्थ्यो। त्यो चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, एउटा चाहिँ मानिसहरूले गरेको पापहरू है, एउटा चाहिँ समुदायले गरेको, एउटा चाहिँ पुजारीले गरेको, अनि एउटा चाहिँ सामान्य मानिसहरूले गरेको पापहरू, अनि त्यो पापको विभिन्न किसिमको बलिदानहरू थियो। अब आजको दिनमा हामीले त्यो गोरु या बोका या एउटा पाठी या एउटा पिठो ल्याएर हामीले त्यो पापको बलिदान गर्नु पर्दैन, प्रायश्चित गर्नु पर्दैन। तर त्यहाँ चाहिँ सिद्धान्त चाहिँ के थियो भने नि, जब पनि त्यो पाप गर्थ्यो अनि त्यो बलि चाहिँ लगिकन पुजारीकोमा लान्थ्यो, त्यो पुजारीको अगाडि चाहिँ त्यो मान्छेले एउटा कुरा चाहिँ के भन्नु पर्थ्यो भन्दाखेरि चाहिँ, मैले अन्जानमा पाप गरी पठाएँ,
उसले चाहिँ त्यो चाहिँ घरिघरि उसले चाहिँ स्वीकार गर्नुपर्थ्यो। उसले त्यो भन्दै गर्दाखेरि चाहिँ उसले भन्नुपर्थ्यो कि मैले चाहिँ एउटा मैले अन्जानमा इन्टेन्सनल अनइन्टेन्सनल पाप गरिपठाएँ अनि यो भेटी चाहिँ मैले लिएर आएको। आज भेटी र बलिदान जुन चाहिँ छ त्यो चाहिँ यीशु ख्रीष्टले क्रुसमा सबैजनाको लागि एकैचोटि तिरिदिनु भयो। तर कन्फेसन गर्ने पोर्सन जुन चाहिँ छ त्यो चाहिँ प्रभुले हामीलाई गर्नुहुन्न। कन्फेसन चाहिँ हामीले गर्नुपर्छ, कन्फेसन हामीले गर्नुपर्छ। बाइबलले भनेको छ यदि तिमीले आफ्नो पापलाई मानिलिन्छौ भने चाहिँ तिम्रो पापलाई क्षमा गर्नलाई प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ। पहिलो यौहन्ना 1:9 भनेको छ यदि मैले चाहिँ मेरो पापलाई मानिलिन्छु भने चाहिँ मेरो पापलाई क्षमा गर्न चाहिँ प्रभु विश्वासयोग्य हुनुहुन्छ भनेर परमेश्वरको वचनमा लेखेको छ। प्रभु विश्वासयोग्य हुनुहुन्छ मेरो पापलाई क्षमा गर्नको निम्ति, क्षमा गर्नको निम्ति प्रभु विश्वासयोग्य हुनुहुन्छ। तर हितोपदेश 28:13 चाहिँ के भन्छ तर तिमीले तिम्रो दोषहरू लुकायो भने चाहिँ तिम्रो उन्नति चाहिँ हुँदैन। त कतिजनाले चाहिँ के गर्छ उसको दोषलाई लुकाउँछ, त्यसको मतलब मैले सबैजनालाई यो दोष गरेको छु भनेर भन्दै हिँड्नु होइन। तर दोषलाई एक्सपोज गर्नु भनेको चाहिँ नि कुन दोषसँग जोडेको जुन चाहिँ स्पिरिट छ, जुन चाहिँ स्पिरिटसँग तपाईँले घरिघरि स्ट्रगल गर्नुहुन्छ। जस्तो कि उदाहरणको लागि तपाईँ यदि व्यभिचारको भावनासँग तपाईँ घरिघरि स्ट्रगल गर्दै हुनुहुन्छ, तपाईँ घरिघरि एकदमै स्ट्रङली स्ट्रगल गर्नुहुन्छ भने चाहिँ तपाईँसँग तपाईँले तपाईँको जीवनबाट त्यो जुन चाहिँ व्यभिचारको स्पिरिट छ सुक्युबस र इन्क्युबसको त्यसलाई चाहिँ तपाईँले आफ्नो जीवनबाट आउटकास्ट गर्नै भएको छैन, गर्नै भएको छैन। किनभने तपाईँले जब गर्नुहुन्छ नि त्यसले नेक्स्ट टाइम चाहिँ तपाईँलाई आएर फेरि बदल गर्नु पाउँदैन। अथवा कतिजनाले गर्छ पनि तर फेरि त्यो ठाउँमा पवित्र आत्मालाई स्थान दिएको हुँदैन। सो के हुन्छ एक दुई दिनसम्म चाहिँ उसलाई एउटा वातावरणभित्र बस्दै गर्दाखेरि उसलाई त्यो थटले सताउँदैन। किन किनभने ऊ एउटा वातावरणभित्र छ, एउटा सङ्गतिभित्र छ, उसकोमा व्यस्तता छ, व्यस्तता छ। अब एउटा मान्छे बिजी भएको मान्छेलाई भोक लाग्दैन नि, तपाईँले याद गर्नुभएको छ। तपाईँ बेसी बिजी भयो भने तपाईँलाई भोक लाग्दैन होइन, हामी सबैले अनुभव गरेको छौँ नि। तर तपाईँ केही नगरी बस्नुहोस् त दिनभरि घरमा तपाईँलाई एकैछिनमा भोक लाग्छ, एकैछिनमा भोक लाग्छ। किनभने हाम्रो शरीर चाहिँ नि कस्तो प्रकारले बनिएको छ भन्दा नि हाम्रो शरीरभित्र चाहिँ हर्मोन्सहरू छ, हर्मोन्स छ। सो जब पनि हामी एकदमै बेसी भोक लाग्छ हामीलाई, हामी बेसी मतलब हामी बेसी बिजी हुन्छ, हाम्रो माइन्डले एउटा एउटा हर्मोन सायद त्यसलाई ग्रेलिन भन्छ, त्यो हर्मोनलाई रिलिज गर्छ। त्यो रिलिज भएको बिजिनेसले गर्दाखेरि, व्यस्तताले गर्दाखेरि थाहा पाउँदैन बडीले, सो के भयो त्यो भोक स्किप भएर जान्छ। तर तपाईँ खाली बसिराख्नु भएको छ भने चाहिँ तपाईँको ब्रेनले त्यो हर्मोनलाई ट्रिगर गर्ने बित्तिकै तपाईँलाई भोक लागेको थाहा पाउँछ, तपाईँ छक्कै पर्नुहुन्छ, अरे म चाहिँ यत्रो यहाँ घरमा बसिरहेको छु आज केही पनि गरेको छुइनँ, एकैछिनमा भोक लाग्छ। मेरो आफ्नै एक्सपिरियन्सलाई सेयर गर्नु भने चाहिँ म ट्राभल गर्नु थाल्छु नि, घरबाट निस्किने बित्तिकै भोक लाग्छ। घरबाट मजाले खाना खाएर निस्किने बित्तिकै भोक लाग्छ, किनभने घरमा भइन्जेलसम्म त फोन आइरहेको छ, प्रार्थना गरिरहेको छ, सिकाइरहेको छ, त्यो सबैको फुर्सद नै छैन माइन्डले त्यो सोच्ने। तर के भयो अब ट्राभल गर्नु थाल्दा चाहिँ त्यो डल्लै सटडाउन हुन्छ किनभने गाडीमा फोन हेर्न सक्दैन, बात मार्न सक्दैन, बात मार्यो भने एकछिन बात मार्छ, त्यहाँदेखि के भयो अब त्यो हर्मोन अचानक एक्टिभेट हुन्छ। त्यस्तै प्रकारले हाम्रो स्पिरिचुअल लाइफमा पनि, हाम्रो आत्मिकी जीवनमा पनि यदि हामीले एउटा स्पिरिचुअल डिमोनिक स्पिरिटलाई यदि हामीले डिल गरेका छैनौँ, त्यसलाई हामीले मारेका छैनौँ, त्यो च्याप्टरलाई हामीले यदि क्लोज गरेका छैनौँ भने चाहिँ के हुन्छ भने त्यसले हामी व्यस्त भइरहेको बेलामा, हामी सेवकाई गरिरहेको बेलामा, प्रार्थना गरिरहेको बेलामा, परिवारसँग समय बिताइरहेको बेलामा है, या अथवा त्यस्तो कुनै पनि माहौलमा कहिले पनि त्यो स्पिरिट एक्टिभ हुँदैन, कहिले पनि हुँदैन। तर जब पनि त्यो समयहरू तपाईँको जीवनबाट बन्द हुन्छ, तपाईँ एक्लो हुनुहुन्छ, त्यति बेला के हुन्छ त्यो स्पिरिट चट्टै एक्टिभेट हुन्छ अनि त्यो एक्टिभेट भएको दिन चाहिँ के हुन्छ त्यो मान्छे पापमा लड्छ। जस्तो कि हामी दाउदलाई देख्छौँ, दाउदले गोलियतसँग लडिरहेको बेलामा उसले कहाँ बादशाहलाई सम्झिरहेको थियो, सम्झेको थियो
थिएन नि उसलाई त गोलियतलाई कसरी लडाउनु त्यो पो थाहा थियो त त्यति बेला उसलाई बाघ भालुको कथाहरू याद आइरहेको थियो उसले कसरी लडाएको हो बाघलाई कसरी सिंहलाई लडाएको हो तर बाथसिबालाई उसले देख्दै गर्दाखेरि केही नगरी छानामा बसिरहँदाखेरि चाहिँ उसलाई कहाँ बाघ र भालु लडाएको कुराहरू याद आएर त है त्यति बेला त उसले सोधेको छ कसको पत्नी हो यो केटी को हो यो स्त्री को हो उसलाई यता लिएर आऊ भनेर उसले मान्छे खटाएको छ हेर्नुहोस् के भयो त्यो सिचुएसनमा चाहिँ त्यो एक्टिभेट भयो त्यो सिचुएसनमा चाहिँ त्यो एक्टिभेट भएको हो एउटा मान्छेको जीवनमा पनि नि एउटा माहौल अहिले हामी अनलाइन प्रेयरमा बसिरहेको छ नि यति बेला कहाँ एक्टिभेट हुन्छ हुँदैन नि हुँदैन तर जब तपाईँ अब ट्राभल गर्नुपर्ने हुन्छ केही दिनको लागि तपाईँ सङ्गतिदेखि बाहिर हुनुपर्ने हुन्छ हो त्यति बेला चाहिँ त्यो अघि जुन चाहिँ त्यो पापको हर्मोन छ जो चाहिँ हामीसँग प्यारासाइट भएर बसेको छ है जो चाहिँ हामीसँग टाँसेर बसेको छ त्यो टक्क एक्टिभेट हुन्छ अनि त्यो एक्टिभेट भएको कारणले गर्दाखेरि के हुन्छ त्यो मान्छेकोमा पापमा लड्न सक्ने क्षमता आफै नै माथि भएर आउँछ अघि मैले भन्दै थिएँ नि किन यो दिनहरूमा आज सेवकहरू लडिरहेको छ कस्तो प्रभुलाई माया गर्ने प्रभुसँग हिँड्छु भन्ने के भन्ने किनभने अब लकडाउन हुन थाल्यो नि त उसको एक्टिभिटिजहरू बन्द हुन थाल्यो उसको लकडाउन भयो उसको मान्छेसँग भेट्ने सङ्गति गर्ने है त्यो कुराहरू अब के भयो अब उसको त्यो डिएक्टिभेट भयो अनि त्यो हुने बित्तिकै के भयो उसकोमा सेकेन्ड थट आयो तर त्यो सेकेन्ड थट किन आयो भन्दाखेरि चाहिँ किनभने उसले पापको त्यो एरियालाई डिल गरेको थिएन डिल नै गरेको थिएन हटाएकै थिएन त यहाँ वचनले भन्दैछ एक थरीको मानिसहरू छन् जसको चाहिँ जो आफ्नै दृष्टिमा आफै शुद्ध हुन्छन् वास्तवमा तिनीहरू आफ्नो कलङ्कबाट शुद्ध भएका हुँदैनन् त दाउदले चाहिँ के भनेको छ प्रभु तपाईँले मलाई माझ्नुहोस् मलाई मेरो गुप्त पापहरूबाट बचाउनुहोस् मलाई हेरिदिनुहोस् अझै पनि ममा कुनै अधर्म छ कि भनेकन है त्यो अधर्मको एरिया चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ सैतानले फुट होल्ड पाउँछ अन्त त बाइबलले भनेको छ तिमीहरूमा लडाइँ कहाँबाट आउँछ याकुबको किताब 4 अध्यायले भनेको छ तिमीहरूमा लडाइँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ तिम्रै अङ्गमा सङ्ग्राम गर्ने तिम्रो अभिलाषाहरूबाट होइन र भनेर सोधेको छ हामीमा आउने लडाइँको ठाउँ चाहिँ नि हाम्रै अङ्गमा सङ्ग्राम गर्ने अभिलाषाहरू जुन चाहिँ अभिलाषाको लागि चाहिँ हामीले ठाउँ राखिदिएको छौँ जुन चाहिँ अभिलाषाको लागि चाहिँ हामीले स्पेस राखेको छौँ लुकाएर राखेको छौँ त्यहाँ हाम्रो एउटा सफ्ट कर्नर छ सफ्ट कर्नर अनि त्यो सफ्ट कर्नरमा चाहिँ के भयो एक दिन सिन एक्टिभेट हुन्छ एक दिन सिन एक्टिभेट हुन्छ अनि सैतानले यति साह्रो पेसेन्टली एउटा मान्छेलाई पर्खिरहेको हुन्छ अनि अघि हामीले इजिकेलको किताब यहाँ 22 अध्यायमा हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ नि उनीहरूले यस्तो डरलाग्दो पाप गरिरहेको थियो उनीहरूले यस्तो डरलाग्दो पापको ठाउँमा पुग्यो उनीहरूलाई त्यो पाप गर्नु केही जस्तो पनि लागेन उनीहरूले त्यहाँ जुन चाहिँ पापको बारेमा हामीले पढ्यौँ उनीहरूले के भयो उनीहरूले त्यो पाप गर्दाखेरि उनीहरूलाई त्यो पाप हो जस्तो नै लागेन तर दे वर जस्ट ह्याभिङ फन उनीहरूलाई मजा आइरहेको थियो तर त्यो चाहिँ परमेश्वरको अगाडि घिनलाग्दो थियो ठाउँ थियो त्यो पापले चाहिँ उनीहरूको जीवनको पर्खालहरू लडिरहेको थियो अब यहाँ म तपाईँलाई दुईवटा पापको विषयमा बताउन चाहन्छु एउटा चाहिँ जानीबुझी गर्ने पाप हो अनि अर्को चाहिँ अन्जानमा गर्ने पाप हो एउटालाई चाहिँ इन्टेन्सनल सिन भन्छ जुन चाहिँ पाप चाहिँ उसले जानीबुझी गर्छ अनि अर्को चाहिँ अनइन्टेन्सनल सिन हो यो दुईवटा पापको नि भिन्नतालाई आज म तपाईँलाई बुझाउन चाहन्छु र तपाईँले यति बेला यो खण्डलाई हेर्दै गर्दाखेरि मसँग पहिलो यहुन्ना 5 अध्यायको पहिलो यहुन्ना 5 अध्यायको 18 पदलाई खोल्नुहोस् पहिलो यहुन्ना 5 अध्यायको 18 पद तपाईँलाई यहाँ भएको यो यहुन्नाभित्र भएको दुईवटा वर्सलाई म कम्पेयर गर्न लगाउँछु आज पहिलो यहुन्ना 5 अध्यायको 18 पद सबैले भेटाउनु भयो ओके सबैले हेर्नुहोस् है पहिलो यहुन्ना 5 अध्यायको 18 पद त्यहाँ के भने लेखेको छ भने परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ
र दुष्टले त्यसलाई छुँदैन। तपाईँको बाइबलमा पाउनुभयो सबैजनाले? ओके, अब यहाँ एउटा पेन राख्नुहोस्। अब पहिलो यौहन्ना एक अध्यायको 7, 8, 10 पद। ओके, 8 पदलाई पढ्छु। पहिलो यौहन्ना एक अध्यायको 8 र 10 पदलाई पढ्छु। अब यो वचनलाई ध्यानसँगले हेर्नुहोस् है। त यहाँ वचनमा यहाँ के भन्दैछ? 8 पदले भन्छ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। अनि 10 पदले भन्छ, यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामीले उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। अघिको दुईवटा भर्सलाई तपाईँले तुलना गर्दाखेरि के देख्नुभयो? यो एकदमै उल्टा देख्नुभयो। एउटा पदले चाहिँ भन्दैछ परमेश्वरको बालकले पाप नै गर्दैन भन्दैछ, फेरि अर्को वचनले चाहिँ भन्दैछ कि तिमीले पाप गर्दैन भनेर भन्छ भने चाहिँ तिमीले झुट बोल्दैछौ, परमेश्वरलाई पनि झुटा तुल्याउँदैछौ। त के यो परमेश्वरको वचन झुटा हो त? कि हामीले कुरा नबुझेको हो? याद राख्नुहोस्, यो चाहिँ हामीले कुरा नबुझेको। यहाँ जुन चाहिँ पहिलो यौहन्ना 5 अध्यायको 18 पदमा लेखेको छ नि, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन भनेको चाहिँ इन्टेन्सनल सिन भनेको। परमेश्वरबाट उत्पन्न भएकोले चाहिँ जानी जानी पाप गरिरहँदैन, इन्टेन्सनल सिन गरिरहँदैन। किनभने तपाईँले जानी जानी पाप गर्नु चाहिँ भयानक कुरा हो, जानी जानी पाप गर्नु चाहिँ भयानक कुरा हो। यहाँ तपाईँले जुन चाहिँ यो पहिलो यौहन्ना 5 अध्यायको 18 पदमा परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन भनेको ठाउँमा चाहिँ तपाईँले त्यहाँ लेख्नुहोस् माथि इन्टेन्सनल सिन्स भनेर लेख्नुहोस्। इङ्ग्लिसमा हो भने चाहिँ, नेपालीमा हो भने चाहिँ जानी जानी गर्ने पाप भनेर लेख्नुहोस्। त उसले जानी बुझी चाहिँ पाप गर्दैन किनभने ऊ परमेश्वरबाट उत्पन्न भएको हो। तर परमेश्वरबाट उत्पन्न भएको पनि नानी पनि बढ्नुपर्छ फेरि। त ऊ बढेन भने चाहिँ बाइबलले के भनेको छ? ऊ चाहिँ सबै कुराको मालिक भए तापनि ऊ के हुन्छ? दास नै हुन्छ। अब यो ठाउँमा नि पहिलो यौहन्ना 5 अध्यायको 18 छेउमा चाहिँ तपाईँले गलातीको किताब 4 अध्यायको 1 पद अनि 2 पद लेख्नुहोस्। पहिलो यौहन्ना 5 अध्यायको 18 छेउमा चाहिँ गलातीको किताब 4 अध्यायको 1 र 2 पद लेख्नुहोस्। अनि खोल्नुहोस् पनि तपाईँले गलातीको किताब 4 अध्यायको 1 र 2 पद तपाईँले खोल्नुहोस्। यो वचनलाई खोल्नुहोस्। यहाँ के भनेर लेखेको छ भने, यो अब यो टिचिङ है, यो टिचिङ हो, यो सिद्धान्त हो। ललाई जान्यो भने चाहिँ हामीले पाप गर्दैनौँ, लले चाहिँ पाप देखाउँछ भनेको छ। त्यो ल चाहिँ होली छ भनेको छ 7:14, रोमी 7:14। अनि ल चाहिँ स्पिरिचुअल हो भनेर 14 भनेको छ, 12 चाहिँ ल होली छ भनेको छ। त यहाँ हेर्नुहोस्, अब यहाँ एउटा ललाई देख्दै हुँदैछ तपाईँले। 4:1 यसरी लेखेको छ, तर म भन्दछु कि हकवाला बालक छउन्जेल ऊ सबै थोकको मालिक भए तापनि नोकरभन्दा फरक हुँदैन, तर बाबु चाहिँले ठहराएको समयसम्म ऊ संरक्षक र कारिन्दाहरूको अधीनमा हुन्छ। त बाइबलले भन्दैछ कि एउटा मालिक है, एउटा के भन्दैछ, हकवाला चाहिँ ऊ सबै कुराको मालिक भए तापनि जबसम्म ऊ बालक छ तबसम्म चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ उसले चाहिँ ऊ नोकरभन्दा केही पनि फरक हुँदैन। सो यहाँ अघि हामीले पहिलो यौहन्ना 5 अध्यायको 18 पदमा के भनेर लेखेको छ, यहाँ भन्दैछ परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गर्दैन। तर पाप गर्दैन भन्ने कुरा चाहिँ के हो भने, यु हेभ टु ग्रो, तपाईँ र म बढ्नुपर्छ नेचुरली, हामी स्पिरिचुअली ग्रो गर्नुपर्छ। किनभने ग्रो गरेन भने चाहिँ हामी अझै पनि दास जस्तै हुन्छौँ र हामी पाप गरि नै रहन्छौँ फेरि। सो परमेश्वरबाट उत्पन्न भएको हो, तपाईँकोमा यो क्षमता छ कि अब यु विल नट सिन। परमेश्वरबाट उत्पन्न भएकोले पाप नै गर्दैन, त्यो चाहिँ तपाईँको अधिकार हो।
तर किन चाहिँ परमेश्वरबाट उत्पन्न भएकोले पनि पाप गर्छ भन्दाखेरि चाहिँ जबसम्म त्यो व्यक्ति आत्मिकी रूपमा बढेको हुँदैन, बाइबलले भन्दैछ ऊ सबै कुराको मालिक हुँदा हुँदा पनि ऊ के हुन्छ, सबै कुराको मालिक हुँदा हुँदै पनि नोकरभन्दा केही पनि फरक हुँदैन, सो ऊ नोकर जस्तै नै हुन्छ। उसले मालिकपनालाई उसले के गरेको छैन, अझैसम्म अनुभव गरेको छैन। सबै कुराको मालिक त हो तर उसले त्यो ठाउँमा हुर्केकै छैन। सो एउटा मान्छे जब प्रभुबाट जन्मिन्छ उसले उसलाई बढ्नु जरुरी छ प्रभुको कुरामा, सत्यतामा। अन्त होसेको किताब 4:6 मैले तपाईँलाई कोट गर्दै थिएँ, होसेको 4:6 के भन्छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नाश हुन्छ। सो नबढ्नु भनेको चाहिँ के हो, ज्ञानको कमी हो। नबढ्नु भनेको चाहिँ के हो, ज्ञानलाई अस्वीकार गर्नु हो। नहुर्किनु भनेको चाहिँ के हो, व्यवस्थालाई इन्कार गर्नु हो। सो एउटा बालकले चाहिँ अब ज्ञानको कमी छ भने बाउले कहिले पनि उसलाई कुनै कुरा सुम्पिन सक्दैन, उसलाई ज्ञान नै छैन। सो कसलाई कोद्वारा आउँछ उसकोमा केही कुरा, कारिन्दाद्वारा आउँछ। हेर्नुहोस् है, यहाँ अघि हामीले 4:2 भन्दैछ ऊ कारिन्दाहरूको र संरक्षकहरूको अधीनमा बस्छ, सो ऊ गार्जियन्सहरूको अधीनमा बस्छ। सो उसकोमा केही आउनु छ भने थ्रु गार्जियन्स आउँछ, उसको लाइफ स्टाइलको सबै कुरा कसैले कन्ट्रोल गर्दै गरेको हुन्छ। त्यो मान्छेलाई चाहिँ कन्ट्रोल गरेको मन पर्दैन, किन कन्ट्रोल गरेको, यसलाई किन यसो दबाएको भन्छ। वास्तवमा ऊ हुर्क्यो भने आफै त्यो कन्ट्रोल भत्केर जान्छ, रहँदैन हुर्केपछि चाहिँ बाइबलले भनेको छ जब ऊ हुर्केपछि चाहिँ सबै कुराको मालिक भइहाल्छ। यहाँ त्यसरी नै लेखेको छ, हामी पनि त्यस्तै हामी बालक छौन्जेल संसारका तत्त्वहरूको दासत्व मुनि थियौँ। हामी पनि बालक भइन्जेलसम्म चाहिँ संसारको तत्त्वहरूले नै, एलिमेन्ट्सहरूले नै हामीलाई स्लेभ बनाएको थियो। अनि बाइबलले भनेको छ म्यान इज स्लेभ टु वाट मास्टर्स हिम, मान्छेलाई जुन कुराले जित्छ मानिस त्यसैको दास बनेको हो। त पहिलो यौहन्ना 5:18 जुन चाहिँ लेखेको छ, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी इन्टेन्सनल सिन्सहरू गर्दैनौँ। हामीले ललाई बुझ्यौँ, त्यो लले हामीलाई बताएको छ नि है, तैँले यस्तो नगर्नु, तैँले यो पाप नगर्नु, तैँले मूर्तिको अगाडि ननिउरनु, तैँले कुनै किसिमको इमेजलाई नबनाउनु। हुर्केपछि चाहिँ के भयो, त्यति भनेपछि बुझिहाल्यो, नहुर्केकोले चाहिँ के गर्छ, झगडा परिरहन्छ, होइन नि यो त मेरो मनपर्ने हो नि त, यो त मैले प्रभुको पो बनाएको त, झगडा परिरहन्छ, होइन यो त मेरो खाने कुरा हो नि, यो त मेरो लाउने कुरा हो नि, यो कुरामा तिमीले मलाई जज गर्नु पाउँदैनौ, एकछिन स्टप, यो मेरो आफ्नै पर्सनल एरिया है, होइन हामी प्रभुको छोराछोरी भएपछि चाहिँ हाम्रो पर्सनल एरियै छैन। बाइबलले तिमीहरू ज्योति हो भनेको छ, डाँडामा बसालेको सहर लुक्नु सक्दैन भनेको छ, डाँडामा बसालेको सहर चाहिँ लुक्नै सक्दैन भनेको छ। सो त्यहाँ कुनै पनि मेरो पर्सनल भन्ने कुरै छैन, मेरो जीवन नै एउटा साक्षी हो, मेरो जीवन नै एउटा गवाही हो। र परमेश्वरको बालकले चाहिँ पाप गर्दैन। तर अघि पहिलो यौहन्ना 7:8 चाहिँ के भन्यो हामीले, पहिलो यौहन्ना 1:8 चाहिँ हामीले के हेर्दै थियौँ, पहिलो यौहन्ना 1:8 चाहिँ भन्दैछ, तिमीले चाहिँ यदि तिमीमा पाप छैन भनेर भन्छौ भने चाहिँ तिमीले आफैलाई धोका दिँदैछौ भनेको चाहिँ कुन चाहिँ पापको कुरा गरेको, फेरि त्यो भनेको चाहिँ अनइन्टेन्सनल सिन। त्यो चाहिँ के हो, तपाईँलाई थाहै छैन तर तपाईँको जीवनबाट पाप भइपठायो। तपाईँले सिमानालाई किल्ची पठाउनु भयो, जाँदै गर्दाखेरि तपाईँले अर्काको सिमानालाई किल्चाइ पठाउनु। अब त्यहाँ चाहिँ लिगल राइटको कुरा आयो, तपाईँलाई थाहै छैन कि तपाईँको सिमानाको रेखा यहाँसम्म मात्रै कोरेको छ तर तपाईँले अर्काको बारीलाई किल्चिनु भयो, अलिकति मिची पठाउनु भयो, तपाईँलाई थाहै छैन कि तपाईँले पानी तानेर ल्याउनु भयो तर त्यो अर्काको बारीबाट तानेर ल्याउनु भयो, तपाईँलाई थाहै छैन, अनइन्टेन्सनल सिन हो त्यो चाहिँ। सो त्यो चाहिँ कसले बताउँछ अब फेरि अनइन्टेन्सनल सिन चाहिँ, अनइन्टेन्सनल सिनको लागि चाहिँ प्रभुको रगतले चाहिँ हाम्रो लागि हरेक दिन नै परमेश्वर पिताको अगाडि के गरिरहेको छ, प्रायश्चित गरिरहेको छ। इन्टेन्सनल सिनको चाहिँ होइन,
जानी बुझी गरेको पापको चाहिँ नि प्रभुको रगतले हाम्रो लागि प्रायश्चित गर्दैन। अनि त्यस्तो कुरा हो र भनेर तपाईँले भन्नुहुन्छ, म तपाईँलाई वचन देखाउन चाहन्छु है। तपाईँ अलरेडी के भन्दैछ यो मान्छेले जस्तो लाग्दै होला, हिब्रूको किताब छ अध्याय, हिब्रूको किताब छ अध्यायको 4, 5 अनि 6 पद खोल्नु सबैले। हिब्रूको किताब छ अध्यायको 4, 5 अनि 6 पदलाई हामी हेर्छौँ। सबैले हेर्नुहोस्, पाउनुभयो सबैले? हिब्रूको किताब 6 अध्यायको 4, 5, 6 त म पढ्छु ल एकपल्ट तपाईँसँग, तपाईँहरूले पनि मसँग हेर्नुहोस्। यहाँ के भन्ने लेखेको छ भन्दाखेरि चाहिँ, किनकि तिनीहरू जसले एकपल्ट ज्योति पाए अनि स्वर्गीय दानलाई चाखे र पवित्र आत्माको भागी बनाए अनि परमेश्वरको उत्तम वचन र आउँदो युगको सामर्थ्यको स्वाद चाखे र पतित भयो भने तिनीहरूलाई पश्चातापको निम्ति फेरि नयाँ बनाउनु असम्भव छ, किनकि तिनीहरूले आफ्नो निम्ति परमेश्वरको पुत्रलाई फेरि क्रुसमा चढाउँछन् र उहाँलाई खुल्लम खुला शरममा पार्छन्। अब यहाँ वचनले के भन्दैछ हेर्नुहोस्, तिमीले अलरेडी चाखिसकेका छौ, तिमीले सबै कुरा जानिसकेका छौ, तिमीले एकपल्ट ज्योति पनि पायो। ज्योति भनेको के हो? प्रभुलाई पाउनु। प्रभुले भन्नुभयो पहिलो यहोन्नाको किताब 1 अध्यायको 4 के भन्छ, उहाँमा जीवन थियो, त्यो जीवन चाहिँ मानिसको के हो? ज्योति हो भनेको छ। सो तिमीले ज्योति पायो, नम्बर वान, सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् ल, अल्छी नगर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् यो कुरालाई। तिमीले ज्योति पायो, त्यहाँदेखि त्यसको बादमा के भन्दैछ, स्वर्गीय दानहरूलाई पनि चाख्यौ, स्वर्गीय दान अनि वरदानलाई चाख्यौ। यीशु ख्रिस्टको वरदान, पवित्र आत्माको वरदान, पिताको वरदानलाई पनि तिमीले चाखिसकेका छौ। यीशु ख्रिस्टको वरदान पञ्चदलीय, पवित्र आत्माको वरदान 9 वरदान, 1 कोरिन्थी 12 अध्याय, यीशु ख्रिस्टको वरदान इफिसीको किताब 4 अध्याय है, पिताको वरदान गिफ्ट अफ ग्रेस, अनुग्रहको वरदान भनेको छ। त तिमीले त्यो वरदानलाई पनि तिमीले थाहा पाइसकेका छौ। अनि त्यसको बादमा के भन्दैछ, ज्योति पायो, स्वर्गीय दानलाई चाख्यो र पवित्र आत्माको सहभागी पनि भयो। यी पवित्र आत्माको बैनाको छाप पनि लाग्यो त्यो मान्छेको जीवनमा। त्यो के भयो, ऊ पवित्र आत्माको सहभागी पनि भयो। अनि त्यसको बादमा के भन्दैछ, अनि परमेश्वरको उत्तम वचन र आउँदो युगको सामर्थ्यको स्वाद पनि चाख्यो। परमेश्वरको उत्तम वचनलाई हामीले सिकिरहेका छौँ, अनि आउनेवाला युग कस्तो छ त्यसको लागि हामी आफैलाई अलग पनि राखिरहेका छौँ। त्यो सबै पाएर पनि कतिजनाले चाहिँ के गर्छ अरे, जानी बुझी पाप गर्छ अरे। त्यसको मुनि हेर्नुहोस् त, उसले भन्दैछ पतित स्वाद चाखे र पतित भए भने चाहिँ तिनीहरूलाई पश्चातापको निम्ति फेरि नयाँ बनाउनु असम्भव छ, गाह्रो छ भनेन, डिफिकल्ट छ भनेन। बाइबलले के भन्दैछ, असम्भव भनेको के हो, इम्पोसिबल, इङ्ग्लिसमा पोसिबल नै छैन, पोसिबल नै छैन। सो कतिजना मान्छे यस्तो स्पिरिचुअल हाइटमा पुगेको हुन्छ, इन्टेन्सनल सिन गर्छ नि। म आज तपाईँलाई वर्न गर्न चाहन्छु, पापसँग खेलाउँदै हुनुहुन्छ, सिन इज नट अ टोय, टोय होइन है। सुन्नुहोस् है मेरो प्रियहरू, आज कोही त्यस्तो ठाउँमा हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ, तपाईँले बुझ्नु भएको छ व्यविचार गर्नु हुँदैन, तपाईँले बुझ्नु भएको छ व्यविचार गर्नु हुँदैन, तपाईँले जान्नु भएको छ झुट बोल्नु हुँदैन, तपाईँले जान्नु भएको छ अब मूर्ति पूजा गर्नु हुँदैन, तपाईँले जान्नु भएको छ संसारसँग एउटा हुनु हुँदैन, तर भए पनि जानी बुझी तपाईँले पाप गर्नुहुन्छ भन्ने चाहिँ नि बाइबलले चाहिँ असम्भव भन्ने शब्दलाई प्रयोग गरेको छ। मैले गरेको होइन यो शब्दलाई, यो चाहिँ इन्टेन्सनल सिन हो मेरो प्रियहरू, यो चाहिँ इन्टेन्सनल सिन हो।
र कतिजना मान्छे चाहिँ नि यो इन्टेन्सनल सिन उनीहरूले गरिरहेको छ आफ्नो जीवनमा। तपाईँलाई थाहा छ, घुस दिनु हुँदैन, घुस लिनु हुँदैन। अब तपाईँ फेरि इन्टेन्सनल सिन गर्नुहुँदैछ। तपाईँलाई थाहा छ, एबोर्सन गर्नुहुँदैन, तपाईँले गर्नुहुँदैछ। अब तपाईँको मिसक्यारेज भयो त्यो अर्कै कुरा हो, तर तपाईँले एबोर्सन गर्नुहुँदैछ, कसैलाई सल्लाह दिनुहुँदैछ, कसैसँग तपाईँ जाइदिनु हुँदैछ, त्यस्तो खालके कुराहरूमा होसियार हुनुहोस्, नजानुहोस् नजानुहोस्। आज म एकजना कसैसँग बात मार्दै थिएँ, त्यही कुरा भइरहेको थियो। हेर्नुहोस्, इन्टेन्सनल सिनलाई चाहिँ नि हामीले कहिले पनि हाम्रो जीवनमा मौका दिनु हुँदैन। त्यो कतिजनाले थाहा पाएको छ मैले यो गर्नु हुँदैन, तर पनि गरिरहेको छ। मेरो प्रियहरू, तपाईँ जो पनि हुनुहुन्छ, तपाईँको खुट्टाहरू लम्किँदैछ त्यो भने चाहिँ नि याद राख्नुहोस्, तपाईँले आफ्नो खुट्टा चाहिँ नरकुण्डतर्फ लम्काउनु हुँदैछ। साधारण कुरा होइन त्यो चाहिँ। तपाईँको एउटा खुट्टा चाहिँ यो पृथ्वीमा छ, अर्को खुट्टा चाहिँ तपाईँले नरकुण्डमा राख्नुहुँदैछ। है, जस्ट अ मोमेन्ट, तपाईँलाई थाहै पनि हुँदैन कति बेला त्यसले तपाईँलाई तान्छ, कति बेला त्यो पातालको डोरीहरूले, दाउदले के भनेको छ, पातालको डोरीहरूले मलाई बाँध्यो भनेको छ, मृत्युको डोरीहरूले मलाई बाँध्यो भनेको छ। कतिजना आज मृत्युको डोरीहरूले बाँधिएको छ होला। मेरो प्रियहरू, पर्ख्याउनुहोस्, पश्चाताप गर्नुहोस्। आजको बेलुका प्रभुलाई भन्नुहोस्, प्रभु म पश्चाताप गर्छु, मेरो जीवनको गुप्त पापहरू। तपाईँले भन्नै भएको छैन होला, तपाईँ त्यतिकै लाइफ सेटल भयो होला, तपाईँले विवाह गर्नुभयो होला, तपाईँको जीवन बढ्यो होला, तपाईँले भन्नुहोस् भनेको होइन। प्रभुको अगाडि जानुहोस् तपाईँ, अनि प्रभुको अगाडि भन्नुहोस्, प्रभु मेरो जीवनबाट यस्तो गल्ती भएको थियो, म त्यो घिनलाग्दो मान्छे हो, मलाई मद्दत गर्नुहोस्, आई निड योर मर्सी। प्रभुको दयालाई पुकार्नुहोस्। त्यति बेला चाहिँ तपाईँले भन्नुहोस्, दाउदको पुत्र म माथि दया गर्नुहोस्। होसाना भनेकै त्यही हो नि, दाउदको पुत्र म माथि दया गर्नुहोस्। होसाना भनेको चाहिँ म माथि दया गर्नुहोस्। प्रभुको दयाले मात्रै हामीलाई बचाउन सक्छ यो केसमा चाहिँ। सो बाइबलले भन्दैछ, एउटा मान्छेले सबै कुरा पाएर पनि इन्टेन्सनल सिन गर्दैछ भने चाहिँ त्यसको लागि त्यसलाई फेरि नयाँ बनाउनु चाहिँ के छ अरे, असम्भव छ, इम्पोसिबल छ। फेरि अर्को वचन म तपाईँलाई देखाउनु पर्यो, हिब्रूको किताब 10:26-27। हिब्रूको किताब 10:26-27। त्यहाँ के भने लेखेको छ, 26-27 तपाईँले पाउनु भने यसरी लेखेको छ, किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामीले इच्छापूर्वक पाप गर्दछौँ, त्यो के भयो, इन्टेन्सनल सिन गर्दैछौँ, जानी बुझी पाप गर्दैछौँ, जानी जानी पाप गरिरहेको छ, मैले गर्नु हुँदैन यो। म नानीहरूलाई पनि आज भन्न चाहन्छु, जतिजना नानीहरूले हेर्दैछ, तपाईँले आज हेरिराख्नु भएको छ, जवान व्यक्तिहरू जतिजना यहाँ जोडिराख्नु भएको छ, तपाईँले सत्यको ज्ञानलाई जान्नुभएको छ, तपाईँले वचनलाई पढ्नु भएको छ, अब तपाईँले जानी बुझी पाप नगर्नुहोस्, नगर्नुहोस् जानी बुझी पाप, किनभने परमेश्वरको बालकले पाप गर्दैन, परमेश्वरबाट जन्मेकोले चाहिँ पाप गर्दैन, परमेश्वरबाट उत्पन्न भएकोले चाहिँ पाप गर्दैन। कुन चाहिँ पाप, यो जानी जानी गर्ने पाप गर्दैन उसले, जानी जानी गर्ने पाप। तर मलाई कस्तो मन पर्यो नि, तर यो त मेरो इन्ट्रेस्ट हो नि, तर यो त मेरो हबी हो नि, तर यो त मेरो, यो त मलाई मनपर्ने चिज हो, डोन्ट जज मी नभन्नुहोस्। तपाईँलाई जज गरेको होइन, वचनले अलरेडी हामीलाई वर्न गरेको छ, परमेश्वरको वचनले अघिबाटै हामीलाई चेतावनी दिएको छ। यदि परमेश्वरको वचनले चाहिँ हामीलाई चेतावनी दिएको छ भने चाहिँ हामीले त्यो चेतावनीलाई ग्रहण गर्नुपर्ने हुन्छ, ग्रहण गर्नुपर्ने हुन्छ। त्यहाँ वचनले चाहिँ भन्दैछ, किनकि सत्यको ज्ञान प्राप्त गरेपछि
यदि हामी इच्छापूर्वक पाप गर्दछौँ भने पापहरूको निम्ति कुनै बलिदान बाँकी रहँदैन, कुनै पनि बलिदान बाँकी रहँदैन भनेको छ। तर के रहन्छ अरे, तर न्यायको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने आगोको ज्वाला मात्रै बाँकी रहन्छ। यो त अब यस्तोहरूलाई त आगोबाट पनि गाजेर बचाऊ भनेको छ यहुदाको किताब 1:23। अर्को ठाउँमा चाहिँ के भनेको छ, त्यस्तोको लागि प्रार्थना पनि नगर भनेको छ। इन्टेन्सनल सिन गर्नेको लागि त तिमीले प्रार्थना पनि नगर भनेको छ। कस्तो भयानक कुरा गरेको छ है। मृत्यु सवन पुर्याउने पाप पनि हुन्छ जसको लागि तिमीहरूले प्रार्थना गर भनेर म भन्दिनँ भनेको छ। हाम्रो वरफेयरलाई पनि बुझ्नुपर्छ, हामीले गर्दै गरेको लडन्तहरूलाई पनि बुझ्नुपर्छ। हामीले कसैलाई जज गर्नु, अब यो त नरकुण्ड जाने रहेछ भन्नु भनेको होइन। प्रभुको असीम करुणा कति ठुलो छ त्यो परमेश्वरले जान्नुहुन्छ, तर त्यो पश्चाताप चाहिँ त्यो व्यक्तिले नै आफै गर्नुपर्ने हुन्छ। म आज तपाईँलाई यसरी पश्चाताप गर्नुहोस् भनेर म भन्न सक्दिनँ। प्रभुले निनवेको सहरलाई नाश गर्छु भन्नुभएको थियो, अनि प्रभुले त्यहाँ प्रभुको दास जोनालाई पठाउनु भयो, अनि जोनाले के गर्यो, 40 दिनसम्म प्रचार गर्यो, अनि प्रचार गरेर ऊ चाहिँ डाँडामा बसेको थियो, प्रभुले नाश गर्छ होला यसला भनिकन। तर प्रभुले नाश गर्नु भएन, निनवेको सहरलाई नाश गर्नु भएन। तर प्रभुले के गर्नुभयो, दया देखाउनु भयो। किन, किनभने उनीहरूले भाङ्रा ओढेर पश्चाताप गर्यो। आज म तपाईँलाई कन्डेम गर्नु त आएको होइन, तर नि हामी के देख्छौँ भने इतिहासमा निनवेको सहर नाश भयो, बादमा गएर नाश भयो, कम्प्लिटली तहस नहस भयो। किनभने उनीहरूको नि त्यो पुरानो आदतलाई छोडेन। अन्त त बाइबलमा भनेको छ, नइदिएको सुँगुर चाहिँ फेरि कहाँ जान्छ, हिरोमै लडीबडी गर्छ। अब तपाईँ एउटा सेवक हो र तपाईँ घिनलाग्दो पापमा लड्नुहुन्छ भने तपाईँको सेवकाई त बन्द हुन्छ नि त, बन्द हुन्छ। तपाईँ बुद्धिमानी मान्छे हो भने चाहिँ तपाईँ पुरा पश्चाताप गरिकन, स्टेप डाउन गरिकन, आफैलाई तपाईँले नम्र बनाइकन, है तपाईँले अर्को व्यक्तिलाई अगाडि सारिकन पश्चाताप गर्नुपर्ने हुन्छ। तर मान्छेको इगोले दिँदैन। तर नि अहिले एकछिनको घमण्डले नदिएको कारणले गर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ नरकुण्डको आगोमा जलेर पुग्छ, नरकुण्डको आगोमा जल्ने ठाउँमा पुग्छ। यो कस्तो भयानक कुरा हो, कस्तो हामीले एकछिनको मान्छेको लाजले यसले त्यो भन्छ होला, अघि पाप गर्दाखेरि त लाज लागेन, अघि उसले हत्या गर्दाखेरि त लाज लागेन, तर अब के भयो, अब चाहिँ उसको फेरि ओहदादेखि झर्नु चाहिँ फेरि लजाउँछ। त्यो चाहिँ स्वार्थीपना हो। आज कोही पनि यस्तो कुराहरूसँग स्ट्रगल गर्दै हुनुहुन्छ मेरो प्रियहरू, तपाईँ कुदेर कहाँ जानुपर्ने हो, याद राख्नुहोस्। अनि परमेश्वरको लले डिमान्ड पनि गर्छ थुप्रो कुरालाई। बाला भनेको छ, व्यभिचारी स्त्रीको लागि जवानी बस्ने मान्छेलाई चाहिँ एउटा नचिनिने व्यक्तिको रूपमा राख्नु भनेर लेखेको छ। त्यो भन्नुको मतलब चाहिँ के हो, उसको पहिचानहरू सबै स्टेप डाउन हुनुपर्ने हुन्छ। आज कतिजना लिडरहरू व्यभिचार गरिरहेको छ, चोरिरहेको छ, तर फेरि उभिएर अरूहरूलाई भनी पनि राखेको छ, फेरि विरोध पनि गरिरहेको छ, सत्यको विरुद्धमा झुट बोलिरहेको छ। उनीहरूको गुप्त दोषहरूबाट चाहिँ शुद्ध भएको छैन। आज तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ मेरो प्रिय हो, तपाईँ त्यसको भिक्टिम हुनुहुन्छ, तपाईँ त्यसको एउटा किरदार हुनुहुन्छ त्यो पापको, भने तपाईँ निस्किनुहोस् त्यहाँबाट, तपाईँ निस्किनुहोस्, त्यसको मूल्य जे पनि होला तपाईँ निस्किनुहोस्। किनभने आज कतिजनाले त्यस्तो पापहरू गरिरहेर बसिरहेको छन्, कतिजनाले मलाई फोन गर्छन्, अनि म उनीहरूलाई भन्छु तिमी झट्टै निस्क त्यो ठाउँबाट, गेट आउट, तिमी त्यहाँ नबस, किनभने तिमीले चाहिँ त्यो पापलाई घट्नुलाई, पाप हुन दिनमा तिमी पनि एउटा किरदार भइरहेको छौ। हेर्नुहोस्, तपाईँ भिक्टिम होला, तपाईँ त्यो पापभित्र खस्नुभएको एउटा शिकार होला, तर जबसम्म तपाईँ त्यही ठाउँमा बस्नुहुन्छ नि, तपाईँले अर्को मान्छेलाई पाप गर्न अवसर दिइराख्नु भएको छ। आज कोही पनि यस्तो हुनुहुन्छ भने तपाईँ निस्किनुहोस्, तपाईँले सत्यतालाई अज्योतिमा ल्याउनुहुन्छ, ब्रिङ इट टु लाइट। यो कुरा जब तपाईँले ज्योतिमा ल्याउनुहुन्छ, ज्योतिमा ल्याउँदै गर्दाखेरि चाहिँ
अँध्यारोको कुराहरू जब उज्यालोमा आउँछ, ज्योतिमा ल्याएको कुराहरू चाहिँ सबै ज्योतिमा परिणत हुन्छ। त्यो ठाउँमा नि हामी उभिनुपर्छ, सत्यतामा उभिनुपर्छ है। सो अब कतिजनाको जीवनको गुप्त, तपाईँ विवाहित व्यक्ति हुनुहुन्छ, तपाईँको जीवन बसालिसकेको छ, त्यो चाहिँ तपाईँले अब विवाहलाई भत्काउनुहोस् भनेको होइन। त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको गुप्त कलङ्कबाट प्रभुको अगाडि माफ माग्नुहोस्। तपाईँ जुन चाहिँ स्पिरिटसँग डिल गर्दै हुनुहुन्छ नि, तपाईँलाई सताइरहेको छ तपाईँको ड्रिममा, तपाईँलाई त्यसले ब्ल्याकमेल गरिरहेको छ, हटाउनुहोस्, त्यसलाई रिमुभ गर्नुहोस्। प्रभुको रगत झुटको शरण स्थान चाहिँ मेरो जीवनबाट भत्किएको होस् भनिकन तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँको जीवनमा प्रार्थना गरी माग्नुहोस्। तपाईँ इस्युज भइरहेको छ तपाईँको लाइफमा भने प्रार्थना गरी माग्नुहोस्। तपाईँको लाइफ पार्टनरलाई भन्नुहोस्, मलाई यहाँ प्रार्थना गरिदिनुहोस्, यहाँ मलाई हेल्प गर्नुहोस् भनिकन है। तपाईँले त्यसरी गर्नुहोस्। त्यसो गर्दै गर्दाखेरि तपाईँ स्वतन्त्र बनिनुहुन्छ। तपाईँ त्यो स्ट्रगल गर्दै गरेको एउटा पुरुष हो भने तपाईँले स्त्रीबाट काउन्सिलिङ नलिनुहोस्। तपाईँ स्त्री हो भने तपाईँले पुरुषबाट काउन्सिलिङ नलिनुहोस्, किनभने त्यसो गर्दै गर्दाखेरि त्यो फेरि अर्कै ग्राउन्ड हुन्छ, अर्कै ब्रिडिङ ग्राउन्ड हुन्छ। त यो सबै कुराहरू चाहिँ इजरायलको घरानामा भइरहेको थियो। उनीहरूको गुप्त दोषदेखि सफा नभएको कारणले गर्दाखेरि उनीहरू झन् घिनलाग्दो पापमा फस्दै जाँदै थियो, अनि उनीहरूले सेवकाई पनि गरिरहेको थियो, त्यो घिनलाग्दो कुराहरूमा उनीहरू फस्दै पनि जाँदै थियो, सेवकाई पनि गर्दै थियो। सो देवर जस्ट प्लेइङ विथ गड, देवर फुलिङ गड, उनीहरूले सम्झिरहेको थियो परमेश्वरले देख्नुहुन्न भनेकन, तर नि उनीहरूको जीवनको पर्खालहरू लडिरहेको थियो। आज यसरी नै थुप्रोजना मान्छेहरूको जीवनको पर्खालहरू लडिरहेको छ। अन्त बाइबलले हामीलाई के भनेको छ, तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन। मेरो प्रियहरू, आज किन यो इजिकेलको किताबमा भएको यो छ अध्यायको 22 अध्यायको 6 लिएर 16 पदको पाप भइरहेको थियो भन्दाखेरि चाहिँ उनीहरूले इन्टेन्सनल सिन्समा बसिरहेको थियो। उनीहरू जानीबुझी गर्ने पापमा उनीहरू बसिरहेको कारणले गर्दाखेरि यो यति साह्रो नराम्रो घटना घटिरहेको थियो। एउटा अन्तिम उदाहरण म तपाईँलाई दिन चाहन्छु। इजरायलीहरूले जब पाप गरे, परमेश्वर उनीहरूसँग रिसाउनु भयो, उनीहरूलाई नाश गर्न चाहनुभयो, तर उनीहरूबाट आएको पुस्तालाई चाहिँ प्रभुले प्रतिज्ञाको देशमा पस्न दिनुभयो, किनभने त्यो यिनीहरूले सम्पूर्ण ललाई जानिसकेको थिएन। तिनीहरूलाई पनि बादमा फेरि प्रभुले नाश गर्नुभयो, किन उनीहरूको ल जान्ने समयलाई उनीहरूले अवहेलना गर्यो। तर जब मोसाले पाप गरे नि, परमेश्वरको वचनमा मैले पढ्दै थिएँ अघि, गन्तीको किताब 20:8-12 प्रभुले के भन्नुभयो, तैँले चाहिँ मेरो नामको अपमान गरिस् भनेर भन्नुभएको रहेछ मोसालाई। मोसाले गरेको पाप चाहिँ नि इजरायलीहरूले गरेको पापको छेउमा केही पनि थिएन, तर किन मोसालाई चाहिँ प्रभुले त्यसरी भन्नुभयो? अनि मोसा के भयो, मोसा आफै पनि दुध र मह बग्ने देशभित्र पस्न पाएन। यद्यपि मोसा मर्दै गर्दाखेरि ऊ यति साह्रो पवित्र थियो, शैतानले उसको लासलाई दाबी गर्दाखेरि पनि भेटाएन, तर नि प्रभु यति साह्रो धर्मी हुनुहुन्छ, परमेश्वरले चाहिँ अलिकति अधर्मलाई पनि सहनुहुन्न। मोसालाई भन्यो, तँ चाहिँ नि त्यो प्रतिज्ञाको देशमा पस्नु पाउँदैनस्, यु विल नट एन्टर इन टु माई रेस्ट। हेर्नुहोस् है, मोसा रेस्टमा त्यो विश्रामभित्र प्रवेश गर्नु पाएन। त्यो प्रिभिलेज कसले पायो? यहोशूले पायो। जबकि मोसाले चाहिँ त्यो प्रिभिलेजलाई सबै त्यसकै लागि नै उसले सबै कुराहरू छोडेर आएको थियो। त कतिजना नि त्यो ठाउँमा पुगेर पनि सानो मूर्खता, सानो घमण्ड, आज नि दुःख लाग्दो कुरा के छ भन्नुहोस् त, सत्यताको प्रचारलाई नि वचन जान्ने मान्छेहरूले खुल्ला विरोध गरिरहेको छ। अनि मलाई डर लाग्छ ती मान्छेहरूको लागि, ती मान्छेहरू असल मान्छेहरू छन्, अनुभवी मान्छेहरू छन्, पापमा लडेका छैनन्, बेविचारमा गिरेका छैनन्, धनमा डुबेका छैनन्, तर यो एउटा विरोधले चाहिँ नि है हुनुहोस् कसलाई थाहा छ के हुन्छ त्यसको प्रतिक्रिया। I don't want to judge. आज कोही यदि त्यस्तो व्यक्ति तपाईँ हुनुहुन्छ र तपाईँले आज त्यो ठाउँमा त्यसरी पनि उभिनु भएको छ भने एकपल्ट हेर्नुहोस् वचनको सत्यताले चाहिँ के भन्छ। तपाईँले गर्दै गर्नुभएको विरोध सही हो कि होइन, चेक गर्नुहोस्।
यो चाहिँ विथ लभ भनेको मैले प्रेमको साथ, प्रेमको साथ किन, किनभने यो पनि सत्यता बताउनु पर्ने हुन्छ। आज हामीले दुईवटा कुरालाई हेऱ्यौँ, विशेष गरिकन एउटा इन्टेन्सनल सिन, अर्को चाहिँ अनइन्टेन्सनल सिन, एउटा जानी जानी गर्ने पाप अनि अर्को चाहिँ नजानी गर्ने पाप। आज कुन ठाउँमा तपाईँको स्ट्रगल छ, तपाईँको एरिया अफ स्ट्रगल कुन चाहिँ हो, कुन एरिया अफ कुन चाहिँ एरियाले गर्दाखेरि चाहिँ तपाईँको जीवनको पर्खाल ढलेको छ, आज हामी त्यो विषयमा प्रार्थना गर्न गइरहेको छौँ। आज तपाईँहरू जतिजना पनि जोडिनु भएको छ हामीसँग थ्रु युट्युब अनि थ्रु जुम हामीसँग जोडिनु भएको छ, धेरैजना हुनुहुन्छ यहाँ अहिले जोडिनु भएको। जु युट्युबमा 329 रहेछ, जुममा 100 छ, 429 त डिभाइसेसहरू मात्रै जोडेको छ, फ्यामिलीजहरू कति हो, मोर देन 1000 पिपल जोडेको छ अहिले। त अब यो प्रार्थना गर्ने बेलामा कतिजना चाहिँ फेरि भट्टाभट साइन आउट गर्छ, अब कुरा बुझ्यो प्रार्थनै नगरी पनि जान्छ फेरि है। यसो तपाईँले नि यसलाई कम्प्लिट गर्नुहोस् यो कामलाई, आज प्रार्थनामा बस्नुहोस्। यो प्रार्थनाको बुँदाहरू छ, प्रार्थना सही तयार गरेको हो, तपाईँको लागि तयारी गरेको हो, पवित्र आत्माले तपाईँलाई हेरेर गर्नु लाउनु भएको हो, मेरो लागि गरेको हो, हामी सबैजनालाई एकादुस्राको सहायताको आवश्यक छ। आज हामी जबसम्म यो प्रार्थना सक्दैनौँ नि अन्तिमसम्म, म तपाईँलाई इन्करेज गर्छु, बस्नुहोस् तपाईँहरू अनि प्रार्थनामा जोडिनुहोस्, प्रार्थनामा लाग्नुहोस्। किनभने एउटा कामलाई सुरु गर्नु मात्रै चाहिँ इम्पोर्टेन्ट होइन, त्यो कामलाई अन्त्याउनु पनि इक्वली इम्पोर्टेन्ट छ। सो आज हामी हाम्रो जीवनबाट अनइन्टेन्सनल सिनको लागि त हामी हरेक समय प्रभु भोजको टेबलमा आउँछौँ नि, हामी भन्छौँ प्रभु मैले जानी अनजानी गरेको पापलाई माफ गरिदिनुहोस्। तर अब हामीले जानी जानी गरेको पापहरूको ठाउँमा हामी छौँ, लम्किँदैछौँ भने चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, आज तपाईँ त्यो ठाउँबाट फर्किनुहोस्। परमेश्वरको वचनले भनेको छ आफ्नो मार्ग सुधार्नेलाई नै परमेश्वरबाट हुने करुणा अनि कृपा परमेश्वरले देखाउनुहुन्छ। तपाईँको मार्गलाई सुधार्नुहोस्। यो ठाउँमा लडेको छ पर्खाल, भत्किएको छ, हामी आज सम्पूर्ण परिवार मिलिकन, यत्रोजना मानिसहरू मिलिकन यो पर्खाललाई पुनर्निर्माण गर्दैछौँ, प्रार्थना गर्नलाई बसेका छौँ। तपाईँ पनि प्रार्थना गर्नुहोस्, साइन आउट नगर्नुहोस्, तपाईँ पनि सँगसँगै बसेर प्रार्थना गर्नुहोस् अनि त्यसमा लिड, त्यसको ओनरसिपमा तपाईँ पनि आउनुहोस्। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको अनुग्रहको लागि धन्यवाद। हाम्रो जीवनको ढलेको पर्खालहरू प्रभु तपाईँले हामीलाई पृथ्वीको यो सिमाना अनि समयमा राख्नुभएको, यद्यपि हामी अब्राहमका सन्तान हौ तर प्रभु यो पृथ्वीमा हामी एउटा जाति भनेर पनि चिनिन्छौँ। प्रभु हामी तपाईँको अगाडि आउँछौँ अज्ञानताको कारणले गर्दाखेरि, प्रभु ज्ञानको कमीले गर्दाखेरि, व्यवस्थालाई इन्कार गरेको कारणले गर्दाखेरि हामी विनाशको ठाउँहरूमा पुगेका छौँ। प्रभु हामीलाई माफ गर्नुहोस्, तपाईँको रगतले प्रभु हामीलाई धोइदिनुहोस्। आज हामी भित्र भएको गुप्त दोषहरू, जुन कुरामा हामीलाई दोष लाग्न सक्छ, हामी आफैले पनि रियलाइज गर्न सकेको छैनौँ, सैतानले झुट बोलिकन हामीलाई त्यो त दोषको एरिया होइन भनिकन हामीलाई भनेको छ, तर पवित्र आत्मा आज तपाईँले गुप्त गहिरो कुराहरूलाई हाम्रो जीवनमा देखाउनु भएको छ। आज प्रार्थना गर्दै गर्दाखेरि अझै ती कुराहरू हाम्रो सम्झनामा आएको होस्, हामी सम्झिन सकौँ अनि प्रभु हामी प्रार्थना गर्न सकौँ। धन्यवाद, यो समयलाई तपाईँको हातमा राख्छु। आज जुन कायलता तपाईँको वचनबाट ल्याउनुहुन्छ प्रभु, त्यो कायलतामा रहिरहनलाई तपाईँले हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।